जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। वन्दे गुरुपरम्पराम् नित्यमाच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तवितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपति पदभृङ्गं कुलादिशचन्द्रं सत्यं वाजिसिंहार्यवक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। गुरुमूर्तिपूजामूलं गुरुपदम् मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। योगो नारायण परं ज्ञानं नारायण हे वासुदेवाय। ओम श्री परमात्मने नमः। अथैकोनविंशोऽध्यायः। हरे नमः। नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। श्री भगवान वाच यो विद्याधृत संपन्न आत्मान नानुमानिकः माया मात्रमिदं ज्ञात्वा ज्ञानं च मयि सन्न्यसे। यो विद्या यह भनेको जुन भक्त विद्या श्रुत सम्पन्न विद्या छ, ज्ञान छ, शास्त्रले युक्त भएको छ, सम्पूर्ण शास्त्रको सार मर्महरू जान्नेवाला आत्मवान। आत्मवान भनेको के छ? सम्पूर्ण स्वस्वरूप परस्वरूप भगवत स्वरूप इन्द्रिय दमन गर्नु, यो धेरैलाई आत्मवान भन्छ। अब यहाँ चाहिँ के छ भने सत्सङ्गात् भव निष्प्रियो गुरुमुखा त्रिसम प्रपद्य आत्मवान, त्यहाँ पनि आयो नि त ज्ञानी। नानुमानिक अनुमान नगरिकन शास्त्रको आधारबाट आत्मवान भनेको छ भने त्यस्तोले के गर्छ? इदम माया मात्रम, यो संसारलाई माया मात्र जान्न छ, तर ज्ञानम ज्ञात्वा भगवत सम्बन्धी ज्ञान जानेर भगवान सम्बन्धी ज्ञान माने मै ममा सन्यासी धारण गर्छ, ममा अर्पण गर्छ ज्ञान। मत सदृश भक्तिले युक्त भएको ज्ञान गर्छ। अब ज्ञानिनस्तु अहम एव इष्टः स्वार्थो हेतुश्च सम्मतः स्वर्गश्च अपवर्गश्च न अन्य अर्थ मद्रिते प्रिय। अहम म चाहिँ के हो? ज्ञानी न ज्ञानीको म अहम एव इष्ट अविष्ट म प्रिय छु, तर स्वार्थ हेतु
यस्तो चाहिँ के को लागि गरोस् त भने मेरै लागि स्वार्थ सिद्ध चाहिँ मेरै लागि गरोस्, कारण पनि मैमा गरोस्, निमित्त मैलाई राखेर गरोस् ज्ञान। यो चाहिँ सम्मत श्रेष्ठ ज्ञान। स्वर्ग अपवर्गश्च, स्वर्ग पनि मै हुँ, स्वर्ग प्राप्त गर्ने ज्ञान अर्थात् मेरै स्वरूप हो। अपवर्ग मुक्ति। मन्त्रिते प्रिय अन्य अर्थ नविद्यते। मेरो प्यारो चाहिँ यो सबै चिज मेरो प्यारै हो, मदेखि बाहेक केही छैन। मेरो प्यारो त्यति हुन्छ। ज्ञान विज्ञान सिद्धा पदम श्रेष्ठम विदुर मम। ज्ञानी प्रियतमो तो मे ज्ञानेन असौ माम विभर्ति। ज्ञान विज्ञान संसिद्ध भएका, ज्ञान र विज्ञानले युक्त भएका महात्माजनहरू, भगवानका भक्तहरू जो छन्, मम श्रेष्ठम पदम विदुः। अब ज्ञान विज्ञानले युक्त भएका छन् भने मेरो श्रेष्ठ पद, श्रेष्ठ स्वरूप, अब यस्तो प्रकारको मेरो वास्तविक स्वरूपलाई अब तिनीहरूले विदु जान्दछ। ज्ञानी प्रियतम हो तो मे ज्ञाने नासौ विभर्ति माम। अब ज्ञानी चाहिँ मेरो अत्यन्त प्रियतम हो। प्रिय अतिशय नै प्रिय, प्रियतम हो, तर म सम्बन्धी ज्ञान गरोस् भन्ने कुरा हो। प्रियतम हो ज्ञानी। अतः यस कारणले मेरा निमित्त अनेन ज्ञानेन असौ, त्यो व्यक्ति भक्त माम विभर्ति, मलाई नै धारण गर्छ। त्यो ज्ञान प्राप्त गरेर मै सम्बन्धी, मत सम्बन्धी ज्ञान चाहिँ धारण गर्छ। विभर्ति डुब्रे धारण गर्छ, डुब्रे धारण पोषण। तपस्तीर्थम जप दानम पवित्राणि इतराणि च न अलम कुर्वन्ति ताम सिद्धिम या ज्ञान कलया कृता। तपस्या भयो, तीर्थ जानु, जप गर्नु, दान गर्नु, पवित्र स्थान, इतराणि अपवित्र जो यी छन् भने अलम ताम सिद्धिम न कुर्वन्ति। अब ज्ञान बिना त तिनीहरूले त केही गर्दैन। ज्ञान सहित गर्यो भने अब दान गर्छ, ममा मन छैन। जप गर्छ, ममा मन छैन। तपस्या गर्छ, ममा मन छैन। तीर्थ जान्छ, ममा मन छैन। यी पवित्र अरू पनि जो यिनीले सिद्धि प्राप्त हुँदैन। किनभने या भनेको जुन सिद्धि दिनेवाला चाहिँ के हो भने अब ज्ञान कलया कृता, ज्ञान सहितको यो चाहिँ गराए भनेको भगवानको ज्ञान, भगवानलाई सम्झेर तीर्थ जा, व्रत जा, सबै गर। तर त्यो बाहेक छैन भने, प्रेम छैन, म सम्बन्धी क्या हो? ज्ञान कलया कृता या सिद्धि। ज्ञानले अलिकति अंशले युक्त भएको जो सिद्धि छ भने त्यसले काम दिन्छ। त्यसैमा म खुसी हुन्छु। तस्मात् त्यस कारणले ज्ञानेन सहितम ज्ञात्वा स्वात्मानं उद्धव। हे उद्धवजी, तस्मात् त्यस कारणले ज्ञानेन सहितम स्वात्मानं ज्ञात्वा, ज्ञानले सहित भएको आत्मालाई जानेर ज्ञान विज्ञान सम्पन्न, ज्ञान विज्ञानले युक्त भएको छँदो भक्ति भावित, फेरि त्यसमा भक्तिले भावित, भक्ति सहित प्रेमा भक्तिले युक्त भएको ज्ञान विज्ञान छ भने द्वारा त्यसबाट माम भज, त्यसबाट माम भज। त्यस्तो हुँदा छँदा तपाईँले अनि अर्थात् जसले हो भक्तले मलाई भजन गर्छ, भजन गर। अब ज्ञान विज्ञान यज्ञेन माम इष्ट आत्मानं आत्मनि सर्व यज्ञपति माम वै संसिद्धि मुनयो गमन। मुनयो अगमन। अब ज्ञान विज्ञान रूपी यज्ञ हो। अब त्यसले चाहिँ आत्मनि भनेको अन्तस्करणमा, मनमा भनौँ, आत्मानं माम इष्ट, मलाई चिन्तन गरोस्। ज्ञान विज्ञानले अर्थात् बाह्य रूपमा पनि यज्ञ गरोस्। सर्व यज्ञपति माम, सम्पूर्ण यज्ञको मालिक रक्षक मै हुँ। पति पात्रटति पति, पाति रक्षति इति पति तम पतिम माम, सम्पूर्ण यज्ञको मालिक रक्षक मै हुँ। अब यस कारणले अब मुनिहरू महात्माहरू संसिद्धिम अगमन,
कस्तो सिद्धि प्राप्त गरेका छन्, धेरै सिद्धि प्राप्त गरे। अब त्वय्यद्धवाश्रयति यस्त्रिविधो विकारो मायान्तरा पतति नाद्यपवर्गयोर्यत् जन्मादयस्य यदमी तव तस्य किन्स्यु राद्यन्तयोर् यदसतोऽस्ति तदेव यदसतोऽस्ति तदेव मध्ये यदसतोऽस्ति तदेव मध्ये। हे उद्धव, त्वयि तपाईमा यह त्रिविध विकार। अब व्यक्तिको के हुन्छ, जीवको 3 प्रकारको विकार हुन्छ, आदि दैविक, आदि भौतिक, आध्यात्मिक भनेको यो विकार हो, शरीरको विकार हो। जीवमा चाहिँ थिएन त पहिले, शुद्ध जीव हो, किनभने शुद्ध ज्ञानमय स्वरूप भगवानकै जस्तो स्वरूप त हो जीवको, किनभने भगवानको अंश हो नि। पहिले त थियो त्यस्तो शुद्ध, तर जन्मेपछि के हुन्छ, अब विकारले आदि दैविक, आदि भौतिक, आदि आध्यात्मिक, यी त्रिविधा विकार हो, यिनीहरूलाई विकारै भनिन्छ। पछि भएको हो त्वयि आश्रयति, तपाईँमा आश्रय गरेको छ यो विकार, अर्थात् जुनै जीवमा पनि आश्रय गर्छ यो विकार। किनभने मायान्तरा पतति नाद्यपवर्गयोर्यत्, माया स्वरूपबाटै त्यस्तो भएको हो कि त्यो सबै मायाले गर्दा हुँदै त्यो बद्ध इत्यादि भएर नै अब जन्म्यो भनौँ। शुद्ध जीवात्मा अब संसारमा जन्म्यो आफ्नो कर्म अनुसार, त्यो सबै के हो भने माया अन्तरा आपतति, बिचमा चाहिँ आइलाग्छ के हो, आद्य पवर्गयो यत् न आपतति। अब आद्य भनेको पहिली, त्यो नजन्मिकन स्वच्छ जीव छ। अपवर्ग यो फेरि मृत्यु हुन्छ, अब यो शरीरलाई त्याग गर्छ, अपवर्ग भनेको गयो यहाँबाट हो। त्यतिखेर चाहिँ के हुन्छ त भन्दा आपतति आउँछ, त्यो विकार चाहिँ आउँछ है, आपतति। अनि अब त्यो गइसकेपछि त्यसलाई केही पनि छैन, त्यो विकारले युक्त भएको शरीर त्याग गरेपछि फेरि त्यो शुद्धै हुन्छ, अर्थात् कस्तो कर्म गरेको छ त्यही अनुसारले जान्छ। अब आद्य अपवर्ग ज्ञात। अब अन्तरा भनेको बिचमा चाहिँ, बिच भने क्या हो, मानव भएर जन्म लिन्छ, शरीरधारी भएर हो, त्यस्तो भए छँदामा चाहिँ अन्तरा, त्यो मायाले गर्दा अन्तरा आपतति के आउँछ, विकार आउँछ। विकार सुख दुःख, अनि आदि दैविक दुःख, भौतिक आदि इत्यादि। अब विकार भनेको क्या हो त, अब यहाँ तौलोमा भन्दैछ, जन्मादयस्य यदमी तव तस्य किन्स्युर स्यु आद्यन्तयोर यत् असतो अस्ति तदेव मध्ये। अब अमी जन्मादय भाव अस्य जीवको, अमी भनेका यिनी जन्मादय भनेको क्या हो, जन्मेपछि के हुन्छ त त्यसलाई विकार, जायते वर्धते अवक्षीयते परिणश्यति भनेको ती शरीरका विकार हुन् जन्मेपछि मात्रै, नभए त्यस्तो विकार छैन जीवात्माको भन्ने कुराले यहाँ बुझाउँछ। जन्मादय अस्य अमी तब तस्य किन्सु आद्यन्तयोर यत् असत अस्ति भन। अब आदि भनेको पहिली, अन्त भनेको त्यसको त्यो शरीर त्याग गरेर अन्त्यममा चाहिँ यत् असत अस्ति। अब त्यो त्यहाँदेखि उता चाहिँ के हुन्छ भने अब त्यो हुँदैन, असत भयो, त्यो सबै असत अस्ति, असत्य हो त्यो। जति पनि जीवात्मा मलाई आगो लाग्छ सम्पूर्ण विकारहरू, त्यो मृत्यु भएपछि त्यो शरीर छाडेपछि त छैन त्यसको विकार, न दुःख छ, न सुख छ, न अस्ति, जायते वर्धते विपरिणमते अवक्षीयते विनश्यति। यो जन्मेपछि नै हुने हो। अब हुँदै हुँदै जीवात्मालाई अब हुँदै हामी जन्मिँदा कस्ता थियौँ, पेटमा कस्ता थियौँ, जन्मेपछि कसो भयो, अनि बढ्दै अस्ति जायते वर्धते बढ्दै गयो, विपरिणमते अनि अब त्यो पनि अब घट्न थाल्यो, परिवर्तन हुन थाल्यो, अपक्षीयते हुँदै हुँदै अब विनश्यति, वृद्ध भयो त अपक्षीयते भइगयो नि। अब पहिला कति मोटा मोटा चाउरी परेका थिएन नि त, सबै नेत्र पनि एकदम प्रष्ट, गाला पनि पोटिला। अब हेर अपक्षीयते, अब विनश्यतिमा पुग्न आँट्यो है। अब हो यस्तो प्रकारको विकार चाहिँ विनश्यति भएपछि त छैन, अब केही पनि छैन, न त्यसलाई सुख दुःख, अब शुद्ध छ। तर
त्यहाँ के बुझ्नु पर्यो भने अब बद्ध भएर चाहिँ त्यो शरीर प्राप्त गरेर बद्ध भयो भने 84 लाख जोनीमा घुमेको र आएको छ भने त अब भगवानले कृपा गरेर दिनुभयो नि त मानव जीवन। अनि बद्ध भयो, अविद्या युक्त नित्य बद्ध, अविद्याले चाहिँ युक्त भएर अब त्यसलाई नाश गर्नको लागि त के गर्नु पर्यो? आचार्य गुरुहरूको शरण अनि आत्ममान हुनु पर्यो नि। अघि पहिले यो श्लोकमा भन्नुभयो भगवानले आत्ममान हुनु पर्यो। हो यस प्रकारले यहाँ यी आद्य अन्त र असत अस्ति तदेव मध्य, मध्यमा चाहिँ असत्य छ। मध्य भने मानव जीवन भयो नि त, शरीर धारण गरेर शरीरको माध्यमबाट चाहिँ अब यो शरीर नाश हुन्छ भनेर त्यो असत्य, त्यो चाहिँ सत्य छैन, असत। अब यो हुँदाहुँदै चाहिँ अब यहाँ के बुझ्यो भन्नुहुन्छ भने तदेव मध्य भनेको त्यो चाहिँ तत् मध्य चाहिँ मधमा तदेव असत अस्ति। अब त्यो चाहिँ असत्य भयो, त्यो नाश हुनेवाला चिज सत्य त होइन। यस कारणले तब तस्य किम स्यु, तपाईँका पनि के छैनन् होला र ती। यस कारणले मसँगै जान त पाउँदैन उद्धवजी। अब त्यो त भोग गर्नु पर्यो तपाईँ, भगवानको भनाइ यही नै हो। माम स्वधाम नयमामिति भनेर हामीले पढ्दै आएका थियौँ। अब त्यो बेला हो त्यही कुराको अब विश्लेषण उत्तर दिँदै दिँदै भगवानले तिमीमा चाहिँ छन् विकार, यो शरीर छ नि त मेरो जस्तो दिव्य स्वरूप होइन, अप्राकृत शरीर होइन मेरो, तपाईँको चाहिँ मेरो जस्तो भन्नु। मध्ये तदेव असत अस्ति, असत हुन्छ सत्य हुँदैन त्यो, किनभने यो शरीर चाहिँ। उद्धव वाच, फेरि उद्धवजीले जिज्ञासा गर्नुभयो। यहाँ एउटा सानो जिज्ञासा चाहिँ के भयो भने यो फेरि केवल आत्माको मात्रै उपासना गर्ने त मोक्ष भन्दा पनि अब कैवल्यतिर जान्छ भन्ने कुरो जो आएको थियो। फेरि यहाँ त आत्मवान बन भन्ने कुरो आयो यहाँ फेरि। होइन, आत्मवान त सत्सङ्गात् भवनि स्पृहो गुरुमुखात् थ्रिसम प्रपद्यात् आत्मवान त्यहाँ आयो नि त। हो त्यसो हुँदा आत्मवान त बन्नु पर्यो नि त। तर के को आत्मवान गर्ने? भक्ति सहितको ज्ञानले मात्रै आत्मवान बन्छ नि त। भक्ति बेगरको त त्यो ज्ञान पनि फुस्रो हुन्छ, दुःख मात्रै पाउँछ। श्रेया श्रुतिम भक्ति मुदस्यते विभो क्लिशन्ति केवल बोध लब्धै। त्यसै कारणले त ज्ञान र वैराग्य चाहिँ भक्तिका पुत्र भए भन्ने कुरा हामीले पढ्यौँ नि। अब पुत्र मर्यो भने त भक्ति त रुन्छन् नि, आमा त रुन्छन् नि। वृन्दावनमा रोइराखी थिइन् त अब नारदले भेट गर्दा। हो त्यसो हुँदा ज्ञान र वैराग्य युक्त भएकी भक्ति, त्यसलाई निष्काम भक्ति भनिन्छ। यसले पनि उँभो लाउँछ होला नि गुरुदेव, लाउन त जस्तै अब त्यही त कैवल्यसम्म त जान्छ। प्राप्य पुण्य कृताम लोकानुसित्वा शाश्वती समा सुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजाय। ए त्यो त भरे त आउँछ नि त, भगवानको कृपाले आउँछ। उँभो लाग्ने त बाटो त खुल्छ नि। उँभो सकेन भने, हरिसम्म त जाँदो रहेछ नि त। अब उँभो जान सकेन भने त्यही कैवल्यसम्म त पुग्छ नि। हजुर, अब राम्रो कर्म गरिया छ भने त्यहाँ पुग्न पनि कठिनै छ। तर त्यहाँ पुग्नुभन्दा तर पहिले यहाँ त आत्मवान बनेर होइन, यो भगवानकै रूप लिएर चाहिँ अब यहाँ नि साक्षात भगवानलाई नै सम्झेर आत्मवान बन्दा चाहिँ त्यसपछि कल्याण हुँदो रहेछ क्या र? होइन होइन, हो भक्तिले सहित भएर आत्मवान त हुन्छ नि, हुनु पर्यो नि त। भक्तिले सहित भएको ज्ञान वैराग्य भक्ति त तीनवटा त चाहियो नि साधन। अविस्मृति कृष्ण पदार बिन्दयो क्षणत्य भद्राणी समम तनोति च सत्यस्य शुद्धिम हुनु पर्यो नि। अनि मात्रै त्यो ज्ञान र वैराग्यले युक्त भएको अनि भक्ति प्राप्त भएपछि अनि जान्छ। त्यो गर्न जान सकेन भने अनि सूची नाम श्रीमताम गेहे अनि योग भ्रष्टो विजाय अनि हुन्छ नि। यही पनि पाँचमा भन्यो भने ज्ञान विज्ञान सम्पन्न भजमा भक्ति भाव भक्ति त चाहियो नि त। यी भन्दै छ। तर हामीले लक्ष्य गरेर हामीलाई भनेको रहेछ उद्धवता यस्ता हामी सबैलाई भनौँ। अनि उद्धवलाई त अब एउटा त्यस्तै अर्जुनले के जानेको थिएन र? अर्जुनले जानेकै थियो र त प्रश्न गर्ने पनि जान्नु पर्यो नि मानिस।
जान्नु पर्यो अब प्रश्नै छैन के हो के भन्छ मूर्ख छ भने त कहाँबाट प्रश्न आउँछ आउँदै आउँदैन नि बुझ्न पनि त पाएन उसैले जाने छैन भने के सोध्नु अनि के बुझ्नु के बुझ्नु कहाँ पढेको थियो नि बलाराम अर्जुन ओस्मी भनेको चाहिँ कहाँ हो भगवानले सिधै अब के होइन त्यो अर्जुनले गुरुबाले भनेको जस्तै अर्जुनले हाम्रै कुरा नसोधिदिनु हो भने त्यहाँ कहाँबाट आउँछ होला जस्तै त्यही त कहाँ 6 अध्यायमा कहाँनिर अर्जुनले एउटा प्रश्न गर्नुभयो अरे ठ्याक्कै मैले त्यहाँ पढ्दै जाँदा मेरै चाहिँ प्रश्न गर्नुभयो जस्तो लागेको थियो मलाई नि होइन के अब थियो भने अयति श्रद्धयो पेतो योगाञ्चरित मानस अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति भन्दैन हाम्रै लागि सोध्या हो नि त हाम्रै लागि होइन भन्दै भन्दै भगवानले के भन्नुभयो भगवानले के भन्नुभयो सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज हेर्ने त भरे त टुङ्गो त उहाँ लगाउनु भयो नि त अब किनभने त्यहाँ भन्दै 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 जाँदा हामी नेपालबाट आयौँ कहाँ हुँदै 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 आयौँ नि त बिचमा त के कति कति गरियो नि तर लक्ष्यमा त आइपुग्यो नि त अब अमेरिका आएका मान्छे हो त्यस्तै त्यस्तै एउटा लक्ष्य पुर्याउनको लागि भगवानले अब सर्वधर्म परित्यज्य सम्पूर्ण धर्म त्याग्नु हो त क्या हो यहाँ अर्थै त्यो शब्दको त जटिल जस्तो छ सर्वधर्मान परित्यज्य सम्पूर्ण कर्तृत्वपन धर्मलाई चाहिँ त्याग गर है अनि मेरो शरण पर भनेको अरू त केही पनि छैन चरम श्लोक हो नि त मन्त्र अब हामीले बुझ्नु पर्यो त्यहाँसम्म नबुझ्दा त जम्मै धर्म छोडेर मलाई नै आइज भने तर कर्तृत्व अभिमानलाई त्याग गर मैले गरेँ म यस्तो हुँ भनेर सकाम कर्म त्यो सबै त्यो कर्तृत्व अभिमानलाई परित्यज्य माम एकम शरणम व्रज किन त चारपट्टि घुम्छस् तेरो मन त ऊ हो कि ऊ हो कि ऊ कि भनेर भड्क्यो भने हुन्छ र एउटा नाउ छ दुईटा नाउ छन् खुट्टा गोडा चाहिँ दोडा छन् नि दुईटा नाउमा चाहिँ दुई खुट्टा एकै खुट्टा टेक्यो भने पार हुन्छ त त्यो मानिस हुँदैन नि ती डुब्छ हो त्यस्तै प्रकारले एउटा निश्चय गर लक्ष्य लि अनि माम एकम शरणम व्रज हामीहरूले यो एकादश स्कन्धमा नि भन्यौँ नि त अब के भन्यौँ भने अब भगवान मेरै शरण पर याही सर्वात्म भावेन मया स्याद ह्यकुतो भय 12औं अध्यायमा एकादश स्कन्धमा हामीले पढेर आयौँ अब अकुतो भए चाहिँ हुन्छ तर मेरो शरण परेन हे उद्धवलाई बताएको गीतामा भगवानले अर्जुनलाई बताउनु भयो अब यो भागवतमा कतिवटा गीता छ भगवानले एक गीता बताउनु भयो अब अर्जुनलाई युद्ध भूमिमा अवर पर्दा यहाँ त अब 5वटा गीता कुन 5वटा गीता अब पहिलेको गीता क्या हो कपिल गीता अन्तर्गत गर्भ गीता भन्दा 2 गीता भइगयो कपिल गीता एउटा अनि त्यसभित्र गर्भ गीता 2 भयो अब 2 भयो अनि त्यहाँबाट अवधूत गीता 3 भयो अनि उद्धव गीता भनेको यो उद्धव गीतादेखि त्यो भ्रमर चाहिँ गीत मात्रै हो गीता चाहिँ यो हो गीत र गीतामा अलिकति फरक छ बेग्ला हो त्यसो हुँदा 5वटा छन् यहाँ अनि किनभने अब 24 गुरुको कुरा आयो नि त अब दत्तात्रेयले बताउनु भयो अब यस्तै प्रकारले गीत भनेको चाहिँ गोपी गीत भयो युगल गीत भयो अनि भ्रमर गीत भयो बेणु गीत भयो भ्रमर गीत 5वटा कसो छन् गीत 5वटा अब यहाँ विचार गर्दै जाउँ अब वेदान्त घोषैश्च वेदान्तको चाहिँ शब्द सुनाउनु भयो नारदले तर ज्ञान वैराग्य अलिकति त आँखा त हेरेर चाहिँ 2 हात टेकेर त यसो गरे फेरि लडी गए नि हाइ त गरे त्यसले पनि तर यो भागवत र गीतामा के अन्तर छ भन्दा त्यो एक गीताबाट चाहिँ हाइ गरे अब यसबाट चाहिँ त हाइ साइ सबै भएर तगडा भए नि त
अब यतिको अन्तर छ, बुझ्नु पर्यो। त्यो वेद के अरे यो गीता नारदजीको गीताले चाहिँ सिपिआर मात्रै भएछ हो त। त्यस्तो अलिकति दृम्भ माडौ चाहिँ भए, हाई चाहिँ गरे। हाई गरे, सिपिआर गरेछ त्यसले चाहिँ। अब यता त्यति गरेपछि अब यता दबाई सबै औषधि गरेर अलिकति जाति पार्ने काम चाहिँ वेद वेदान्त घोषित गीता पाठेर मुहुर्त हो गरे। अब त्यस्तै प्रकारको हो यो। हजुर ठिकै छ। अब यो कहाँ पुग्यो अहिले त बिर्से चाहिँ ए उद्धव उवाच। अब उद्धवले भन्नुभयो, उद्धव पनि कहाँ कमी हुन् र, उत्कर्षेण उत्कर्ष ज्ञान चाहिँ धव भनेको जान्ने, धव भनेको मालिक, धव प्रिय पतिर भर्ता। अब यो अमरकोशले पनि बताउँछ, धव भनेको चाहिँ पति हो, उत् भनेको उत्कृष्ट ज्ञानका पति रक्षक मालिक को हुन् उद्धव। यस कारणले उद्धव भयो नाम। भगवानले भक्तेछु, भक्तहरूका मध्येमा म तपाईँ नै हुँ है उद्धव भनेर बताउनु भएको छ अस्ति 16 अध्यायमा, यो 11 स्कन्धमा हो। यस कारणले उद्धव उवाच भन्नुहुन्छ, ज्ञानम विशुद्धम विपुलम यथैतद् वैराग्य विज्ञान युतम पुराणम आख्यायि विशेष सर्वविश्वमूर्ते तद्भक्ति योगञ्च महद् विमृग्यम भन्नुहुन्छ। अब विशुद्ध ज्ञान अरे विपुलम, अब के दृढ ज्ञान, विपुल भनेको अत्यन्त विशाल, अत्यन्त बलियो, विशेषण पुलम, किनभने पुलम भनेको क्या हो विपुलम। अब सुदृढ भएको ज्ञान विशुद्ध ज्ञान हुन्छ। अब ज्ञान भनेको क्या हो, अवबोधन, ज्ञान अवबोधन हे धातु भो। अवबोधन ज्ञान भनेको क्या हो त भन्दा अब भगवानको स्वरूप जान्नु नै ज्ञान हो नि त। आफ्नो स्वरूप भगवानको स्वरूप जान्नुलाई अब ज्ञान भनिन्छ। ज्ञान अवबोधन है, लुटन ज्ञानम हो। अब विशुद्ध ज्ञान त्यो। अब वैराग्य विज्ञान युतम पुराणम भनेको के सनातन पहिलेदेखि के भगवान नै ज्ञान स्वरूप भएपछि त अब पुराण त भइगयो। ज्ञानम विशुद्धम परमार्थम एक मनन्तरम त्वबैर्ब्रह्म सत्यम प्रत्यक् प्रशान्तम भगवत शब्द संयम यद्वासुदेवम कवयो वदन्ति। पंचम स्कन्धमा हामीले पढ्यौँ ज्ञान स्वरूप भगवान। ज्ञानले नै अर्थात् भगवान प्राप्त गरिन्छ, भगवानको स्वरूप। वैराग्य विज्ञान युक्तम पुराणम, वैराग्य विज्ञानले युक्त भएको यो फेरि ज्ञान। अब आख्यायि विशेष र विश्व मूर्ति सम्बोधन गर्नुहुन्छ, हे विश्वका मूर्ति भएका, संसारको मूर्ति अर्थात् संसार नै तपाईँका मूर्ति हुनुहुन्छ, अर्थात् विश्वको ईश्वर, सम्पूर्ण विश्वका मालिक हुनुहुन्छ हजुर। अब तपाईँ हे भगवान आख्यायि यस्तो प्रकारको ज्ञान बताउनुहोस् कि कस्तो भने अब भक्ति योगम तद्भक्ति योगम छ, तपाईँको भक्ति योग पनि अब त्यो ज्ञान पनि अब यो सहित ज्ञानले युक्त भएको भक्ति योग त यहाँ आइगयो। महद् मृग्यम महद्भिः श्रेष्ठैः महापुरुषैः विद्वद्भिः। अब के भयो त्यस्ताले मृग्यम विमृग्यम विशेषण मृग अन्वेषणे धातुदेखि मृग्यम अन्वेषणम योग्यम महद्भिः ठुल्ठुला महात्माहरूले, भगवानका भक्तहरू, ऋषिहरू, ब्रह्मादि देवतै भनौँ सबै, अब यी सम्पूर्णले खोजी गर्ने लायकको अब भक्ति हो। यस्तो बताउनु होला आख्यायि हे भगवान। तापत्रेण भीतस्य घोरे सन्तप्यमानस्य भवाध्वनिश पश्यामि नान्यच्छरणं तवाङ्घ्रि द्वन्द्वात् पत्रात् अमृताभिवर्षात् अमृताभिवर्षात् भन्नु भगवान। हे भगवान भन्दै हुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। यो कस्तो छ भने हे ईश, हे समर्थ, हे ऐश्वर्यशाली, हे भगवान। अब भवाध्वनि घोरै भवाध्वनि डरलाग्दो संसार रूपी मार्ग छ। संसार टबी अटबी यो संसार मार्ग कस्तो छ, डरलाग्दो छ, घोरे। अब यसमा चाहिँ के छ त भने तापत्रयेन सन्तप्यमानस्य अभिहितस्य
अभिहतस्य युक्तस्य आदि दैविक आदि भौतिक आध्यात्मिक यी 3 प्रकारका तापले युक्त भएको सन्तप्यमान भएको यस्तो प्रकारको अब यस्तो प्रकारको जनको लागि चाहिँ के छ त भन्दा अब तपाईकै तब अङ्ग्रे द्वन्द आतपत्रात अमृताभिवर्षात अब त्यस्तो प्रकारको तपाईको अङ्ग्री भनेको चरण 2 युगल चरण त्यो कस्तो छ आतपत्रात भनेको छत्र नै छ अर्थात् तपाईको चरणमा आश्रय गरिसक्यो भने के हुन्छ त भने अमृताभिवर्षात तपाईको चरण कमलको आश्रय गर्दा हुँदी तपाईको त्यो चरण कमलबाट उत्पन्न भएको अमृतमय वृष्टि गर्नेवाला तपाईको ती आतपत्रहरू त्यस्ता प्रकारको अब तपाईँदेखि अन्य शरणम न पश्यामी तपाईको त्यो चरणार बिन्नदेखि अर्को शरणमा जान्न यही नै म देख्दैछु अन्य शरणम न पश्यामी अर्को शरण छैन अर्को शरण पर्नु परेन कि हजुरको त्यो चरणको शरण परेपछि अनि संसार रूपी यो घोर संसार टबीमा अर्थात् मार्गमा अध्वनि किन भयो जन्म मरणको मार्ग हो त्यो संसार पुनरपि जननम हुने यस्तो मार्ग डरलाग्दो अनि घोरे भयो डरलाग्दो यसमा फेरि अब पर्नु पर्दैन हजुरको शरण अर्को म देख्दिनँ यस्ता जनको लागि चाहिँ अब तपाईँकै शरण परेपछि त्यसलाई कल्याण हुन्छ तापत्रय त्यसका तापहरू सम्पूर्ण हट्दछन् तापत्रयेणाभिहतस्य घोरे सन्तप्यमानस्य भवाध्वनिश पश्यामि नान्यच्छरणं तवाङ्घ्रि द्वन्द्वातपत्रादमृताभिवर्षात् दष्टं जनं सम्पदितं बिलेऽस्मिन् कालाहीना क्षुद्रसुखोरुतर्षं समुद्धरैनं कृपयापवर्ग्यैर्वचो विराशिञ्च महानुभाव हे महानुभाव हे भगवान हे महानुभाव हजुरको भाव अनुभव कस्तो छ हजुरको अनुभव कसले जान्नुहुन्छ महानुभाव हे प्रभु अब यो के छ भने अश्विन बिले अब यो बिलमा यो संसार रूपी बिलमा अब कालाहीना दष्टम काल रूपी सर्पले डसेको अब पतितम कहाँ गिरेको छ त त्यो भन्दा कहाँ अश्विन बिले सम्पतितम राम्रो प्रकारले चाहिँ अब डुबेको छ नि त जीव फेरि यसलाई के कालाहीना दष्टम जनम काल रूपी सर्पले डसिरहेको छ दिनै विषय घटिरहेको छ आयु अब देखिँदैन यस्तो प्रकारको अब यस्तो जनले क्षुद्र सुखहरू तर्छन् अब यो क्षुद्र सुख भनेको क्या हो तुच्छ सुख भनेको सांसारिक विषय भोगलाई उरु भनेको धेरै तर्छन् तृष्णा गर्छ इच्छा गर्छ यस्तो गर्नेवाला जन अब यस्तो जनलाई एनम जनम उद्धर कृपापूर्वक कृपा गर्नुहोला अब वर्ग्यै बचो भी मुक्ति दिने वाला वचन कति अमृतमय वचन हजुरका यस्ता छन् र एनम समुद्र आसिन्छ अब यसलाई मलाई भनौँ एनम भन्छ अब जन्म भन्दै दष्टम थियो तर एनम भनेपछि आफूलाई नै देखाउनु भयो अङ्गुली निर्देश उद्धार गर्नु होला अनि बचोभित तपाईँका यस्ता अमृतमय अपवर्ग वचनबाट नै सेचन गर्नु होला आसिन्छ एनम आसिन्छ श्री भगवान उवाच इत्थमेतत् पुरा राजा विष्णु धर्मवृतांवरम् अजातशत्रु प्रप्रच्छ सर्वेषां नुसृण्वतां भनन् इत्थम अनेन प्रकारेण एतत् पुरा यस्ता प्रकारको वचन पुरा पहिले समयमा राजा अजातशत्रु राजा अब जसको शत्रु छैन सम्राट भनौँ युधिष्ठिर राजाले धर्मभृताम्बरम धर्म धारण गर्नेवालाको श्रेष्ठ भएका भीष्म पितामहलाई प्रप्रच्छ सोध्नुभयो
त्यस समयमा अनुसृण्यताम न हो सर्वेशम भन्नुहुन्छ, भगवान् पो भन्नुहुन्छ। हामी सबै थियौँ नि त्यहाँ सरसैयामा शयन गरेका टाइममा हामी सबै थियौँ। तर हामीहरूको सामान्य सुन्दै उहाँले भन्नुभयो नि त जुन कुरा भगवान् भन्नुहुन्छ हामीले सुन्दै त्यहाँ। अब त्यो कसले अब भीष्म पितामहलाई सोध्नुभयो, अजातशत्रु राजा प्रप्रथ सोध्नुभयो, के धर्म बारेमा सोध्नुहुन्छ। निवृत्ते भारते युद्धे सूर्य निधन विभल, कस्ता हुनुहुन्थ्यो त युधिष्ठिर राजा। अब भारते निवृत्ते युद्धे भारते युद्धे निवृत्ते सती, भारत युद्ध निवृत्ति भएछ, सक्यो है। अब त्यतिखेर अब सरपञ्जरमा सैन गर्नुभएको थियो। अब त्यस समयमा भारत किन भन्यो, भनेको अब कस्तो वचन चाहिँ बताउनु भयो त। अब युधिष्ठिर राजालाई कस्तो ज्ञान बताउनु भयो भीष्म पितामहले। अब भगवान् एक दिन रुवाइरहनु भएको रहेछ अरे। युधिष्ठिर राजा दर्शन गर्न जानुभयो भगवान्को कोठामा, भगवान् रोएको देख्नुभयो युधिष्ठिर राजाले। अब एमाबारे आश्चर्य पर्यो, हामी त रुने ठिकै हो, साक्षात् भगवान् किन रुनु भएको प्रश्न राख्नुहुन्छ। भगवान् आँसु पुस्दै अब किन रोको भनेर मलाई सोधेको भन्नुहुन्छ। भगवान् किन सोध्दैछौ, होइन रुने काम के हो त हजुरले भन्दा हुँदै मलाई दुःख लाग्यो। के को दुःख, मेरा भक्त चाहिँ सरपञ्जरमा शयन गरिरहेका छन्, अनि मैले उहाँलाई दर्शन दिनु परेन, जानुपर्छ आफै, हिँड तिमी पनि। अब उनी के भएका थिए, सूर्य निधन विभल भइरहेका थिए। अब युधिष्ठिर राजा पनि अब त्यसो भए लुचाउँ त भनेर भगवान्ले विचार गर्नुभयो कि मैले भनिकन यिनीले पत्याउँदैनन्, म त सँगै बसेँ नि खेल्ने खाने भएको। अब भीष्म पितामहले बताउनु पर्यो भनेर अनि लिएर जानुभयो। अब भगवान् त्यतिखेर के भन्नुहुन्छ, कृष्ण त्यही सत्य करे जेही माग भृत्य, भक्त वाञ्छा पूर्ति बिनु नाही अन्य कृत्य। भगवानको उद्देश्य त्यो हो। अब भक्तको वाञ्छालाई पुरा नगरुन्जेल भगवान् चाहिँ केही पनि गर्नुहुन्न। अब भगवान्लाई दुःख परेर रुनुहुन्थ्यो अरे नि। भगवान् स्वयं जानुभयो पाण्डवहरूलाई लिएर युद्धभूमिमा जहाँ सरपञ्जरमा, अनि त्यहाँ गएर नदेखे जस्तो भएर भगवान्ले यसो छेलिनु भएछ। अनि आउनुभयो भगवान्, यहाँ वासुदेव आउनु भएन भनेर। अब हुन त यो लामो छ, अब भन्दा हुँदै यिनी हुनुहुन्छ भन्दा भगवान् सामने दिनुभयो, देखिनुभयो। अब मर्ने टाइममा भगवान्को त अब स्वयं नामले पनि मुक्त हुन्छ भने भगवान्ले दर्शन दिनको लागि अब उहाँ जानुभयो। भीष्म पितामहले अनि मन उहाँलाई अनि स्तुति वन्दना गर्नुहुन्छ। भगवान्को दर्शन पाउने बित्तिकै उहाँको सरका ती पीडाहरू वेदनाहरू त एकदम शान्त भए, शीतल भए। अनि हो त्यही कुरालाई अब के भन्नुहुन्छ। अब त्यतिखेरै अब धर्मराजले सोध्नुहुन्छ, धर्म भनेको क्या हो उहाँ सुन्नु, उहाँको मुखबाट भनिदिनु भयो भगवान्ले। अनि त्यहाँबाट भन्दै जाँदा अब भगवान्लाई उहाँले भन्नु पहिले भन्नुभएको छ, यही भगवान् कृष्ण भनेर तपाईँहरूले साथी जस्तो भएर के अनादर मैले पनि गरेँ, तर जानिएन। भगवान्को मायाले आवृत भइयो, उहाँको यस्तो माया रहेछ। यस साक्षात् भगवान् नारायण परः पुमान् यन्माया मोहित धिया लोकम, सम्पूर्ण लोकहरू त मोहित हुँदो रहेछ। गुडश्चरते वृष्णिषु, नारायण साक्षात् हुन्। यस साक्षात् भगवान् नारायण परः पुमान्, श्रेष्ठ पालन र पोषण गर्नेवाला, भक्तलाई कामना दिनेवाला फेरि नारायणी नै हुन्। गुडश्चरते वृष्णिषु, अब वृष्णिमा गुड रूपले मनुष्य जस्तो देखिएर गर्छन्। उहाँको मायाले हामी भुलेछौँ,
भन्दा होइन, पितामहजी अब के हो त धर्म भनेर अब उहाँले नाना प्रकारको प्रश्न राख्नुहुन्छ। अब त्यो सुनेर निवृत्ते भारते युद्धे सूर्य निधन विफल भने अब त्यहाँ किन भारत भन्यो? भा भनेको त्यो युद्ध भूमिमा पनि भा भनेको प्रकाश गर्नुभयो, गीता ज्ञान दिनुभयो नि त भगवानले अर्जुनको माध्यम गरेर सबैलाई। अब गीता ज्ञान, अब भा भनेको भा दिप्तौ धातुदेखि भा भयो। र भनेको कसरी आयो? रादाने धातुदेखि र भन्नु है, दान दिनुभयो, ज्ञानको दान दिनुभयो नि त भगवानले, भा र। अब त त्यसै कारणले त भनेको त्रिप्लवन तरण यो हो। अब त्यो धातुदेखि त बन्छ। अब त भनेपछि अब के भयो त त्यहाँ भन्न तर्दछ, त्यस्तो ज्ञान दिनुभयो। त्रिप्लवन, प्लवन भनेको संसारमा चाहिँ अब जन्म मरणको चक्करमा हिलामा गाडिएका ती पापी, हामी जस्तै पापी भनौँ, यिनीहरूको त भनेको तार्नको लागि दिनुभयो नि त भगवानले यो गीता ज्ञान। त्यसै दिएको होइन नि। यस कारणले भारत तस्मिन् युद्धे निवृत्ते सती। अब त्यतिखेर अनि धर्मान बहुन श्रुत्वान्, अब यही एउटा श्लोकले यहाँ हुँदैछ। अवतरणिका जस्तो भयो। पश्चात मोक्ष धर्मान अपृच्छत, सम्पूर्ण धर्महरू बताइसकेर अब अन्तिममा चाहिँ मोक्ष धर्म भनेको क्या हो? मोक्ष धर्मान अपृच्छत सोध्नु भयो। अब युधिष्ठिर महाराजले अब बताउनुहुन्छ मोक्ष धर्मको मार्ग। गुरुबा, यहाँ यो युधिष्ठिरलाई चाहिँ किन अजात शत्रु भनियो? उहाँका शत्रु त प्रशस्त देखिन्छ नि। होइन, जिते नि त उनले। कोही शत्रु भयो त एउटा, अर्को चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्यलाई पनि जितेका थिए, तिनै हुन् शत्रु। यी छ मायाका चाहिँ अनुयायी हुन् ती, काम क्रोध आदि गरेका षड शत्रु। काम क्रोध लोभ मोह मद मात्सर्य, यिनीहरूलाई जित्न सक्यो भने त अब कस्तो भयो त युधिष्ठिर। अब ती जति पनि तिनीहरूलाई चाहिँ युद्ध गरेर जितेका हुन् नि त। युधि भनेको युद्ध के? काम क्रोध लोभ मोह मद मात्सर्य मायालाई जितेर स्थिर भएका। स्थिर, स्थिर भनेको कसरी? ठागति निवृत्तौ, निवृत्ति भएर एकदम रहेका, खडा बलिया भएर। अब त्यो अश्वत्थामा हात्तीलाई मार्दा चाहिँ साह्रै उहाँलाई चाहिँ मुस्किल पर्यो नि त बताउन। त्यति मात्रै हो, नभए त अब उहाँका त कोही एक कुराले बाह्य दृष्टिले चाहिँ अब राजस्व यज्ञ गर्न जाँदा हुँदै त सारा संसारका जति राजाहरूलाई जिते, धन ल्याएर अनि त्यो यज्ञ गर्नुभयो भनेपछि अनि अजात शत्रु युधिष्ठिर। तानन्ते विदस्यामि देवव्रतमुखा श्रुतान्। अब भन्नुहुन्छ भगवान उद्धवलाई, अब त्यो देवव्रतको मुखबाट सुनेको मैले पो भन्नुहुन्छ। हेर त भगवान अझै अब धर्मका चाहिँ रक्षक र धर्मको आधारै भगवान हुनुहुन्छ, तर मैले पनि सुनेको भन्नुहुन्छ यतापट्टि उद्धवलाई चाहिँ। कोसँग भन्दा भीष्म पितामहसँग। अब यही हो लीला, भगवानको लीला। देवव्रत मुखात् श्रुतान् तान् धर्मान् ते अहम अभिध्यास्यामि, म भन्ने छु भन्नुभयो। ज्ञान वैराग्य विज्ञान श्रद्धा भक्ति अभिनेताम। अब यो कस्तो चाहिँ धर्म भएको धर्म नै? ज्ञान वैराग्य विज्ञान श्रद्धा भक्तिले बढिएको, भक्ति बढाउने वाला, वब्रमिताम बढाउने वाला तान धर्मान ते अहम अभिधास्यामि, म भन्ने छु भगवान भन्नुहुन्छ। अब यहाँ चाहिँ के छ भने अब नवैकादश पञ्चत्रिन् भावान् भूतेषु येन वै इक्षेताथैकमप्येषु तस् ज्ञानं मम निश्चितम्। अब यहाँ विभिन्न प्रकारका महात्माहरूले तत्त्वको निर्णय गर्नुहुन्छ एकै श्लोकमा। के भन्नुभयो? कसैको मतमा 9 तत्त्व भन्नुभयो होइन, कसैले भन्नुभयो 11 तत्त्व होइन, 5 तत्त्व पनि भने होइन, 3 तत्त्व
तत्त्व भनेको। अब एन भनेको ज्ञानेन, एन ज्ञानेन भूतेषु भावान। अब त्यो भूत प्राणीहरूमा पनि यी सबै भावहरू चाहिँ, कार्यहरू चाहिँ भूत प्राणीहरूमा रहन्छन्। यो तत्त्वहरू भनेको भावान। भवन्ति इति भावा तान भावान। अब भएका भूत प्राणीहरूमा, भूतेषु भनेको भूत प्राणीहरूमा हुन्छ नि कार्य अनुसारले, अब तिनीहरूको कर्म अनुसारले ती सबै तत्त्व एन। अब ज्ञानेन, अब त्यसको ज्ञान। अब भगवान् भन्नुहुन्छ फेरि एकमपि यसु, यी सम्पूर्ण तत्त्वहरूमा चाहिँ एकमेव इच्छेत, यो देख तिमी, अर्थात् देखोस् जीवात्माले, एक तत्त्व पनि जानोस्। अब यहाँ त विभिन्न भन्नै हुनुहुन्छ भगवान्। एकमपि तत्त्व, कसैले एक तत्त्व भन्छ, कसैले 9 तत्त्व भन्छ, कसैले 11 तत्त्व भन्छ, कसैले 5 तत्त्व भन्छ, कसैले 3 तत्त्व मात्रै छ भन्छ। अब आफ्नो विभिन्न मतमा विभिन्न रूपले बताएका छन्। तज्ज्ञानं मम निश्चितं। मैले चाहिँ, मेरो चाहिँ निश्चय के छ भने यो सबै जम्मा 28 तत्त्व हुन्छ। अब यो सबै जोड्दा मध्ये 28 तत्त्व हुन्छ मेरो चाहिँ मतमा। कसरी 9 तत्त्व? अब पुरुष र प्रकृति अनि महतत्त्व र अहङ्कार गर्दा 4। त्यो 4 र अनि अब 5वटा विषय, रूप रस गन्ध स्पर्श गर्दा आउँदै कति भए त? 9वटा भए हो। यसैलाई सिद्ध गरेका छन् भक्तहरूले, महात्माहरूले। कसैले चाहिँ है होइन, त्यति मात्रै होइन, 11 भने अर्को विषयमा 11वटा। 11 भनेको ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, एउटा मन, आफ्नो आफ्नो मतले 11वटा भए। अब अर्को चाहिँ पञ्च होइन, पञ्चमहाभूतबाटै हो नि त भन्ने अर्को खाले सिद्ध गरे। अनि यतापट्टि 3 भनौँ, अर्को मतलब भने कि 3 तत्त्व हो। के हो 3 भनेको? सत्व र तमगुण हो नि त। मनुष्यमा मायाका तिनीहरूले पो गरेको हो त अन्तिममा त। त्यसले गर्दा पाप पुण्य इत्यादि गर्छ सत्वबाट हो जम्मै। अनि भूतेषु एन ज्ञानेन, यिनीहरूको ज्ञानले चाहिँ भूतेषु भावान। अब त्यस्तो भाव गरोस् है, इच्छेत, त्यस्तो भाव देखोस् भने इच्छेत तल्लोमा छ। कार्यान, अब कार्यान्वयन भवन्ति भावा, भावा भवन्ति भावा, भूधातुदेखि भावा भनौँ, तान भावान। अब त्यो भएको ती सबै कार्य हो। कार्य त्यो सबै तत्त्वले बनिएको हो नि त यो शरीर भनेर यो विभिन्न। तर यसु भूतेषु, अब एकमपि एउटा पनि देख्छन् कसैले इच्छेत। एउटा मलाई मात्रै, परमात्मालाई मात्रै देख्छन्। म परमात्मा भन्नु भएन त्यतिखेर भगवान्ले। परमेश्वरलाई पनि एक तत्त्व भन्छन्। परमेश्वरबाट सबै भएको हुनाले एकै तत्त्व पनि मानेका छन्। जम्मा 28 तत्त्व हुन्छ मेरो मतमा भन्नुहुन्छ भगवान्। अब यहाँ चाहिँ संक्षेपले यसो तज्ज्ञानं मम निश्चितं, मैले पनि यही नै ज्ञान चाहिँ निश्चय गरेको छ, निर्णय गरेँ। मेरो मतमा चाहिँ 28 तत्त्व। ती सबै विद्वानहरूको कुरालाई सम्मान गर्नुभयो। भगवान्ले सबै ठिकै हो भनिदिनु भयो। सम्मान गर्नु। विदुषां किन्न दुर्घटम आउँदैछ कि के हो? के आउँदैछ। के चाहिँ यो 28 वटा चाहिँ कसरी भयो भन्ने चाहिँ आउँदैछ मुनि? होइन, त्यो त आइजान्छ नि। हामीले कति पढ्दै पनि आयौँ। 24 तत्त्वले यो शरीर बनाऊ। 25वां तत्त्व के भयो? जीवले 25औं तत्त्व भयो। अनि 25बाट अब 28 पुग्न कति भयो? 3 काल। अब 3 भयो नि त। 26, 27, 28 अनि सत्व रज तम गुण। अनि त्यहाँ गएर जोडौँ त मेरो मतमा चाहिँ 28 तत्त्व। 28 9 11 5 3 त 28 भइगयो। होइन, त्यो त अलग अलग गर्दा त्यो भयो नि त। मतले त्यसो गर्यो नि त। तर त्यो ठिकै छ उनीहरूले भनेको नि। एक तत्त्व मान्यो भने मलाई नि 11 पनि ठिकै छ, ठिकै छ, 5 पनि ठिकै छ, 3 पनि ठिकै छ। ठिकै छ, जे भन्छ त्यो ठिक छ। ठिक छ। विदुषां किन्न दुर्घटम भन्ने आउँछ कहाँ?
विद्वानहरूको भक्तहरूको के दुर्घट छ भन्ने हिसाबमा गरिन्छ जोड्दा त पुगिगयो पुग्छ नि जोड्दा पुगिजान्छ त्यो आफ्ना आफ्ना ठाउँमा चाहिँ सबै मुख्य रहेछन् त्यो मुख्य मध्ये चाहिँ 28 हुँदो रहेछ तर सबै मुख्य कुराहरू हो अब यसबाट के बुझ्यो भने भूतेशु आयो नि अब भावान भनेको कार्य तिनीहरूको कार्यबाट चाहिँ अनि भूत प्राणीहरूमा त्यो नभइकन भएन तर त्यो कार्य त गर्नु भरे शक्ति कसको छ त भन्दा भगवानकै हो तिनीहरूले केही गर्न सकेनन् नि अब यम्बै स्वसन्त मनु विश्व सृजो स्वसन्ति यच्चे गीतान मनु चित्तय उच्चकन्ति सकिगयो नि अब त्यहाँ त अप्ठ्यारो छ त्यो चाहिँ श्लोक चाहिँ याद गरौँ भने त्यो सबैलाई शक्ति दिने त भगवान उनीहरूले तपस्या गरे के गरे सकेनन् यो ब्रह्माण्डलाई उठाउन इन्द्रियका देवताहरूले अनि जीवलाई पनि त्यहाँ प्रकट गरे उसले नि नसकेपछि भगवानले शक्ति प्रयोग गर्नुभयो सबैलाई र अनि सबैलाई सञ्चालन गरेर अनि उठेको त यही शरीरै भनौँ न अब ब्रह्माण्ड भनेको यही आफ्नो शरीर हो यस्ता प्रकारले यहाँ भन्नु मम निश्चितम मैले निश्चय गरेँ तज्ज्ञानम त्यो ज्ञान चाहिँ मम निश्चितम मैले निश्चय गरेँ यो सबै ठिकै हो है भनेर एतदेव विज्ञानम न तथैकेन येन यत् स्थित्युत्पत्त्यप्यात् पश्येत् भावानां त्रिगुणात्मनां एतदेव हि विज्ञानम अब यसैलाई सम्पूर्ण तत्त्वज्ञान विज्ञान पनि यसैलाई भन्छन् एकेन एन तत्त्वेन एकेन न यत् एउटा तत्त्वले त हुँदैन त यो सबै भएर अनि यो शरीरले काम गरेको स्थिति उत्पत्ति अप्ययन नाश गर्नेवाला इत्यादि कुराहरूलाई पश्य देख किनभने यो त्रिगुणात्मनाम भावानाम जीवानाम त्रिगुणले बनेको हो यो जीवहरू अब यो सबै कुरालाई उत्पत्ति स्थिति प्रलय नाश हुने यो यिनीहरूले छाड्यो भने त्यो अनि शुद्ध आत्मा मात्रै रहन्छ नि तर राम्रो कर्म गरिया छ भने शुद्ध आत्मा हुन्छ अब नराम्रो गर्यो भने पुनरपि जनन हुन्छ भनेर यहाँ दर्शाउनु भावानाम त्रिगुणात्मनाम यी सबै भाव हुन् आदौ अन्त्य मध्ये छ सृज्यन सृज्यम यत् अन्यात् पुनस्तत् प्रतिसंक्रामे यत् शिष्येत तदेव सत् भन्नुहुन्छ भगवान् आदौ अन्त्य पहिली अन्तिममा मध्यमा अनि बिचमा भनौँ सृज्यात यो सृज्यदेखि यो सम्पूर्ण यो शरीरदेखि भनौँ तत् अन्यतात् सृज्यम भगवानले युक्त भएको चाहिँ अनि युक्त भएर अनि सृज्यम सृष्टि भएको हो यो विश्व पुनः विश्व भनेको यो ब्रह्माण्ड भनौँ शरीर भनौँ पुनः तत्प्रति सङ्क्रामे फेरि यो नष्ट भई सदामा के हुन्छ त भने यो पृथ्वीहरू नाश अप्यय नाश भइसके छँदामा यस शिष्यता जो बाँकी रहन्छ तदेव त्यही नै सत भनेको सत्य वस्तु त्यही हो अहम ब्रह्मास्मि एकोहम ब्रह्म भन्ने आयो है अब यहाँ उपनिषदले भनौँ सत सत्यम अस्ति त्यसो हुँदा जे शेष रहन्छ त्यो मात्रै सत्य वस्तु हो त्यही चाहिँ सत्य वस्तु हो अब त्यसो भन्दा पनि अब यो विशिष्टाद्वैत सिद्धान्त त अब त्यहाँ त फुस्रो भइगयो नि तर त्यहाँ चाहिँ के भने सत्ता हुँदा चाहिँ त्यसलाई सत्य मानेको हो भनेर अब उतापट्टिबाट वेदान्तले त्यसलाई पुष्टि गर्छ नि त सत्यम परम धीमहि अस्तित्व सत सबैमा छ ईश्वर त्यतापट्टि जाउँ आफ्नो आफ्नो विशिष्ट रूपमा रहेको छ सबैमा तर अन्तिममा चाहिँ त्यही एउटै रहन्छ भन्ने हो यो सबै प्रलय भएपछि हो त्यसलाई सत त्यही भएर नै विशिष्ट अद्वैत भन्ने होला नि त गुरुबा विशिष्ट अद्वैत विशिष्टाद्वैत भन नि त युक्त अद्वैतले युक्त भएकोलाई चाहिँ विशिष्ट भनेको युक्त भन्छ अब त्यसलाई चाहिँ विशिष्टाद्वैत भन्नु अब किनभने यो नदी छ नि त एउटा सिधा नदी यतापट्टि त्यसको चाहिँ छाल पनि यताको उसमा जान्छ उता पनि जान्छ बिचमा त सिधा गइरहेको छ नि छाल चाहिँ यसो उसो हो त्यस्तो भएर उता उता भएर अनि ईश्वर प्रकृति चित अचित ईश्वर भनौँ न चित अचित ईश्वर त्रय तत्त्व विशिष्ट युक्त
ती परिभाषा पनि त्यही भयो नि गुरुबा। द्वैर्भाव द्विता एव द्वैतम। द्वैतम द्वैतम भाव अद्वैतामृतवर्षिणी द्वैतम विशिष्टाद्वैतम। विशिष्टाद्वैत। अब यहाँ हुँदै आयो कहाँ भयो भने ल आदौ अन्त्य च मध्ये च सृजम यत अन्वितात सम्बन्ध छ त्यहाँ भगवानको सबैमा। पुनस्तत् प्रतिसङ्क्रामे फेरि त्यो सम्पूर्ण नाश भएछ छँदामा के रहन्छ त यत शिष्य त जो शेष रहन्छ बाँकी तदेव सत् त्यही नै सत्य हो। सत् भनेको अस्तित्व सत् असभुवि अस्तित्व सत् त्यो चाहिँ सत्य हो भने यहाँ श्रुति प्रत्यक्ष मैत्रिह्य अनुमानम चतुष्टयम प्रमाणे सनवस्थात्वात् विकल्पात् स विरज्यते भने। अब यहाँ चाहिँ के भयो श्रुति भनेको शास्त्र भयो प्रत्यक्ष पनि छ ऐतिह्य इतिहासमा पनि रहेको छ अनुमान यो चतुष्टयम यो चार चाहिँ के भयो प्रमाणेषु यो प्रमाणमा चाहिँ यो चारैवटालाई ग्रहण गरेको छ। किनभने अनवस्थानात् भनेको त्यो स्थिति छैन त्यसको फेरि नाश हुनेवाला हो विकल्पात विकारी हो। अब त्यो चाहिँ के चाहिँ रहन्छ सब विरज्यते यो प्रपञ्च चाहिँ विरक्ति वैराग्य हो तर रहन्छ एउटा त्यही सत् भन्ने वस्तु रहन्छ अन्तिममा। विकल्पात भनेको अब विकारी छ यो सबै विकारले युक्त भएको यो जीवात्मा छ यो शरीर यो विकार सबै नाश भएपछि त के छ त अनि त्यो त शुद्धै हुन्छ जीव नजायते म्रियते वा कदाचित नायम उत्पा भवितवानुं भूय कर्मणाम परिणामित्वात् आविरञ्चात् अमङ्गलम। अब यो कर्मको परिणाम फल के हुन्छ अब नश्वर त हुन्छ कहाँ ब्रह्मादि देवताहरू पनि आविरञ्चात् अब विरिञ्ची भनेका ब्रह्मा चाहिँ देखि यता चाहिँ सबै नष्ट हुने यो त अमङ्गल हो नि त यो को राम्रो रहँदैन यो प्रपञ्च हो मङ्गल वस्तु होइन यो सधैँ रहने मङ्गल होइन अमङ्गल हो यसलाई अमङ्गल प्रपञ्चबाट विरक्ति हुनु यही नै कुरा श्रेष्ठ हो नश्वर हो अरू। अब यस्तो देख्छ अरे विपश्चित ज्ञानी जनले नश्वरम पश्ये नश्वर देख्ला अदृष्टमापि दृष्टवत् नदेखेको कुरालाई पनि देखे झैँ गर्छ केले देख्छ शास्त्रले ज्ञानले। श्रुति भन्ने माथिल्लो श्लोकमा पढ्यो त्यो वेदले भन्नै छ। अब श्रुति त्यसले स्वर्गमा चाहिँ यस्तो सुख हुन्छ ब्रह्मलोकमा यस्तो सुख हुन्छ भन्ने त के देखेको छ त छैन नि तर किन दृष्टवत् भनेर व्याख्या गर्छ शास्त्रले देखे जस्तै पारेर विश्वास हुन्छ र पो अनि त्यहाँ जानको इच्छा भएर अनि भगवानको सेवा गरिन्छ यो शास्त्रले चाहिँ देखाएको हो। भक्ति योग पुरैवोक्त प्रियमाणाय तेनग हे अनग हे निष्पाप हे उद्धवजी भक्ति योग पुरा एवं उक्त किनभने प्रियमाणाय तिमी अत्यन्त नम्रित भएर तिमीले सुन्यौ मैले बताइसकेँ फेरि म भन्छु पुनश्च कथयिष्यामि मद्भक्ति कारणम मेरा भक्तिको परम कारण लक्षण म फेरि भन्नेछु। अब कस्तो गरोस् त मेरो भक्तले अब श्रद्धा अमृत कथा या मेरो कथामा श्रद्धा अमृतमय कथा श्रद्धाले श्रवण गर शाश्वत मत अनुकीर्तनम निरन्तर मलाई कीर्तन गर गाना गर मेरो नाम उच्चारण गर कथाहरू इत्यादि श्रवण गर परिनिष्ठा च पूजायाम पूजामा चाहिँ एकदम विश्वास गर निष्ठा गर अनि स्तुतिभि स्तवनम मम स्तुतिभि भनेको स्तोत्रबाट स्तुताउँदाखेरि स्तुति हुन्छ स्तुतिभि स्तोत्रै स्तवनम मम मेरो स्तुति गर स्तोत्र पाठ गरेर अर्थात् वैदिक स्तुतिबाट वैदिक स्तोत्रबाट सत्यव्रतम सत्यपरम त्रिसत्यम इत्यादिबाट मेरो स्तुति आदर परिचर्यायाम सर्वाङ्गै अभिवन्दनम। अब परिचर्यायाम भनेको सेवा पूजामा आदर गर आदर गर। अब सेवा भन्नु र पूजा भन्नुमा कति भेद छ अब यो चाहिँ षडङ्ग छ सेवा भनेको 6वटा अङ्ग सहित भएको सेवा हुन्छ कसरी
अब तत्तेरत्तम नम स्तुति कर्म पूजा कर्म स्मृतिश्चरणयो श्रवणौ कथायाम हो। त्यो चाहिँ 6वटा भइगए। कर्म गर्नु, निष्काम कर्म गर, कथामा प्रेम गर, मेरो सेवा पूजा आदि गर, पूजा गर भनेर त्यो 6वटा अङ्ग। संसेवया सेवा चाहिँ कति हो? षडङ्ग या किम त्वयि। अब 6वटा अङ्गले युक्त भएको चाहिँ सेवा हो। त्यो सेवाले चाहिँ अनि मद भक्तिम प्राप्यते, मेरो भक्ति प्राप्त हुन्छ। मद भक्ति ही प्राप्यते जनै, अनि मेरो भक्ति प्राप्त हुन्छ। सेवा, सेवामा चाहिँ के हुन्छ? विशेष प्रेम लाउनु पर्यो सेवामा। पूजामा चाहिँ मन्त्रबाट, वेदको मन्त्रबाट पूजा गर्नु, त्यसलाई पूजा भन्छ। सेवा भनेको प्रेमपूर्वक गर्नु। सेवा, सेवा र पूजामा त्यति अन्तर। यहाँ यी भन्नै हुनुहुन्छ। कहाँ पुग्यो? श्रद्धा ए पूजायम हजुर एक कथा भयो अहिले म 21 हो। ए ल, आँखा पनि 2पल्ट यो अपरेसन गरे आँखाकै। अब यी नेत्रले अलिकति बेला बेला त काम दिन छाडिहाल्यो नि। परिचर्यायाम आदर सर्वाङ्गै अभिवन्दन, सम्पूर्ण अङ्गबाट चाहिँ मेरो अभिवन्दन गर। साष्टाङ्ग प्रणाम, यही हो सर्वाङ्गै, लोटेर पस्रेर। मद भक्त पूजा व्यधिका, अनि मेरा भक्तको पूजा पनि अत्यन्त गर है। सर्वभूतेषु मनमति, सम्पूर्ण भूत प्राणीहरूमा मेरै बुद्धि गर। मेरै बुद्धि गर्नु उद्धवजी। सर्वभूतेषु मनमति, सम्पूर्ण भूत प्राणीहरूमा मेरै स्वरूप हो भनेर चिन्तन गर। मेरो गुणहरूमा इरणम भनेको मेरो गुणानुवाद गाउनु। इरणम, इरगतौ कम्पनेच, गति प्राप्त गर्नु भनेको त्यही हो, भन्नु, गुणानुवाद गर्नु। गुण इरणम, इरगतौ कम्पनेच भए इरणम भन्छ। अब मयर्पणम च मनस, अब मन चाहिँ के गर्नु? मयमा अर्पणम, ममा नै अर्पण गर्नु। अब यो मन चाहिँ ममीमा अर्पण गर्नु। कसरी? त्यो मनलाई कसो गर्नु? महीमा अर्पणम, ममा अर्पण गर्नु। सर्वकाम विवर्जनम, सम्पूर्ण विषय भोगलाई चाहिँ वर्जन। त्यो मनले विषय भोगबाट मनलाई निवृत्ति गर्नु पर्यो, वर्जन। अब मह्यर्पणञ्च मनस सर्वकाम विवर्जनम, मदर्थे अर्थ परित्यागो योगस्य च सुखस्य च, इष्टम दत्तम हुतम जप्तम मदर्थम यत व्रतम तपः। मेरै निमित्त अर्थ परित्याग गर्नु। अर्थ कमाओस्, धन सम्पत्ति कमाउन प्रयास गरोस्, तर अब भ्रष्टाचारबाट होइन। अब धर्मपूर्वक अर्थ कमाएर पनि भगवानलाई अर्पण गरो। भगवानको निमित्त त्यो खर्च गरोस्। मन्दिर बनाओस्, विद्यालय, कोही स्थान बनाओस्, अनि हो त्यतैपट्टि खर्च गरोस् भक्तले। भोगस्य च सुखस्य च, त्यसमा पनि अनि भोगको लागि पनि चाहियो नि त अर्थ, अनि सुखस्य च, सुखको लागि पनि अर्थ त चाहियो, धन सम्पत्ति। इष्टम दत्तम हुतम जप्तम मत अर्थम यद व्रतम तब। इष्ट भनेको यज्ञको लागि, दानको लागि, हवनको लागि, जपको लागि। मत अर्थम, मेरै अर्थ, मेरै निमित्त। यद व्रतम, जो व्रतको लागि, तप, त्यही अब तपस्याको लागि पनि चाहियो। तर एवं धर्मै मनुष्याणाम, हे उद्धव, आत्मनिवेदिनाम मयि सञ्जायते भक्ति पुण्योर्थो अस्य अवशिष्यते। भगवान भन्नुहुन्छ एवं, यस्ता प्रकारले धर्मै मनुष्यहरूको, हे उद्धव, आत्मनिवेदिनाम मनुष्याणाम, आत्मा नै अर्पण गरेको छ ममा, जुन त्यस्ता प्रकारका भक्तहरू मनुष्यहरूको लागि धर्मद्वारा नै अनि भक्तिमयी सञ्जायते, ममा भक्ति प्राप्त हुन्छ। किनभने आत्मनिवेदन गर्नु पर्यो। आत्मनिवेदिना, आत्म अर्पण, आत्मनिवेदन, यस्ता भएका मनुष्यहरूको लागि यस्तो उक्त धर्महरू जति गरोस्, त्यो चाहिँ के को लागि भने
मेरै निमित्त गर भने अनि भक्ति सञ्जायते भक्ति प्राप्त हुन्छ। अब भक्ति भइसकेपछि के हुन्छ त भन्दा अन्य अर्थ क अवशिष्यते, अस्य जनस्य अन्य अर्थ क अवशिष्यते। त्यस्तो व्यक्तिको अर्को केही काम हुन्छ त बाँकी रहँदैन, केही पनि बाँकी रहँदैन। भक्ति भनेको त्यस्तो सर्वश्रेष्ठ भक्ति। भक्ति कोर्नु अस्य न क अवशिष्यते, के बाँकी रहँदैन। यदात्मनि अर्पितं चित्तं शान्तं सत्त्वोपबृंहितं धर्मं ज्ञानं सवैराग्यं ऐश्वर्यं चाभिपद्यते। अब आत्मनि यदा अर्पितं चित्तं, परमात्मामा म आत्मरूपमा चित्त अर्पण गरौँ भने के हुन्छ? शान्त हुन्छ। अब शान्त फेरि कस्तो पार्नु त्यो चित्तलाई? शान्त स्वभावले युक्त भएको चित्त बना। सत्त्वोपबृंहितं, सत्त्वगुणलाई अवलम्बन गरेर अनि सत्त्वगुणीले युक्त भएर शान्त चित्त गरेर त्यो चित्त ममा अर्पण गर। अनि धर्म ज्ञान सवैराग्यम ऐश्वर्यम यी सबै छ अभिपद्यते, प्राप्त हुन्छ। अब धर्म पनि हो, ज्ञान पनि हो, वैराग्य, वैराग्य सहित भएको ज्ञान, वैराग्येण सहितं ज्ञानम् धर्म ऐश्वर्यं च अभिपद्यते, प्राप्त गर्छन्। यत् अर्पितं यद् विकल्पे इन्द्रियै परिधावति रजस्वलं च असत्निष्ठं चित्तं विद्धि विपर्ययम्। अब यत् अर्पितं यद् विकल्पते, अब यसमा विकल्प भयो भने यसलेदेखि विपरीत गरौँ भने कल्पना, अब त्यसमा गयो। किनभने इन्द्रियै परिधावति, खालि इन्द्रियका चाहिँ विषयमा दौडिन्छ भने इन्द्रियका विषय के नराम्रो विषय। अब विपर्ययम, विपरीत विषयतिर जान्छ भने के हुन्छ? त्यो मन चाहिँ कस्तो हुन्छ भने असत्निष्ठम मन, असत पदार्थमा लागेको त्यो चित्त हो। निष्ठम निष्ठा हुन्छ त्यो चित्तलाई विषयमै जान्छ। रजस्वलम भनेको रजोगुणले युक्त भएको त्यो भयो भने अनि त्यसले केही पनि जति केही गरे पनि, राम्रो कुरा गरे पनि त्यो मन रोकेन, चित्त रोकेन भने अब त्यो सबै नष्ट हुन्छ। विपर्य विद्धि जाना उल्टो हुन्छ। अब धर्म त गरिन्छ, धर्म कस्तो धर्म? भगवान भन्नुहुन्छ उद्धवजीलाई, हे उद्धव धर्म मत भक्तिकृत, मेरो भक्ति गर्नु नै परम श्रेष्ठ धर्म हो। किनभने अब यसमय सर्वधर्माणां धर्मोऽधिकतमो मतः यत् भक्त्या पुनरिकाक्षिं स्तवै अर्चन नर सदा। त्यही नै श्रेष्ठ धर्म बताएको छ। भक्तिले युक्त भएको धर्म नै श्रेष्ठ। प्रोक्त कथित। अब ज्ञान छ नि त। अब ज्ञान भनेको क्या हो? ज्ञान छ अब एकात्म्य दर्शनम। अब एक देख्नु पर्यो नि, सबै प्राणीमा एकै ईश्वरको स्वरूप देख्नु नै ज्ञान हो। अब त्यसलाई ज्ञान भन्छन्। ज्ञानं चैकात्म दर्शनम, ज्ञानं चैकात्म्य दर्शनम। देख्नु, विचार गर्नु। अब वैराग्य भनेको क्या हो? गुणेषु असङ्गः वैराग्यम। अब गुण भनेको विषयमा, अब विषयमा असङ्ग हुनु, आसक्ति नहुनु। कामना भोग गर्नुको लागि कामनामा आसक्ति नभइकन नहुनु नै वैराग्य हो। अब ऐश्वर्यम भनेको क्या हो? ऐश्वर्य चाहिँ अणिमादय सिद्धिहरू, यिनैलाई ऐश्वर्य भन्छन्। जम्मा 18 ऐश्वर्य हुन्छ, 18। त्यसमा पनि श्रेष्ठ चाहिँ अणिमादि 8 चाहिँ अत्यन्त श्रेष्ठ। यी 18 मध्येमा 8वटा चाहिँ प्रधान अणिमादय ऐश्वर्यम। अब भगवानले बताउनु भयो उद्धवलाई। उद्धवजीले फेरि जिज्ञासा राख्नुहुन्छ, भन्नुहुन्छ उद्धव वाच ठिकै छ भगवान, हे अरिकर्षण भन्नुभयो। हे वा अरिकर्षण भनेको वा अथवा हे अरिकर्षण, अब सम्पूर्ण शत्रुलाई नाश गर्नेवाला हे मधुसूदन, हे भगवान। अब यम कति विधा प्रोक्त, कति प्रकारको यम भन्ने हुन्छ।
अब यम भन्ने चाहिँ अब यसलाई कसरी जान्नु त? अब यो फेरि नियम प्रोक्त हो। नियम यो क्या हो? यम क्या हो, नियम क्या हो? प्रोक्त हजुरले त कहियो, तर त्यसको चाहिँ विश्लेषण क्या हो? अब कहसम्म, सम भनेको क्या हो? फेरि कह दम प्रश्न राख्नुहुन्छ। दम केलाई भन्नु, सम केलाई भन्नु? हे कृष्ण, कहाँ तितिक्षा? तितिक्षा भनेको केलाई भनिन्छ? हे प्रभु, धृति भनेको फेरि क्या हो? त्यो त्यसको अर्थ, त्यसको गुह्य अर्थ क्या हो धृति? अब किम दानम, दान भनेको क्या हो? किम तपः, तपस्या क्या हो? शौर्यम किम, सत्यम ऋतम उच्यते, सत्य भनेको चाहिँ एकदम अत्यन्त सत्य श्रेष्ठ। अब निष्का सत्य भनेको क्या हो? ऋतम उच्यते, ऋतम भनेको सत्य भन्ने कहिन्छ। सत्यम भन्नु चाहिँ ऋतम उच्यते, यसको पर्याय पनि त्यही भयो। कह त्याग, त्याग भनेको केलाई भन्नु? किम धनम, धन भनेको क्या हो? इष्टम, धनञ्च इष्टम, इष्ट भनेको क्या हो? इष्ट धन क्या हो भनेको। क यज्ञ, यज्ञ भनेको क्या हो? दक्षिणा केलाई भन्छ? काच दक्षिणा। प्रश्न राख्दै हुनुहुन्छ। पुंसा पुरुषको किन्सित बलम, बल भनेको क्या हो? हे श्रीमान। भग भनेको क्या हो? हे केशा। लाभश्च, लाभ भनेको क्या हो? अब का विद्या, विद्या केलाई भन्छन्? रि भनेको क्या हो? त्यो फेरि परा का, परा रि। अब का श्री, श्रेष्ठ। का परा श्री, श्रेष्ठ ऐश्वर्य स्त्री भने क्या हो? सुखम भने क्या हो? दुःखं एव छ, दुःख भनेको के भन्नु? क पण्डित, पण्डित कसलाई भन्ने? मूर्ख, कष्ट मूर्ख, मूर्ख कसलाई भन्ने? क पन्था, पन्था भनेको मार्ग हो। सुमार्ग कसलाई भन्छ? राम्रो मार्ग। पन्था भनेको क्या हो? उत्पथश्च क। अब कुमार्ग सुमार्ग भनिन्छ यसलाई। पन्था भनेको सुमार्ग, उत्पथ भनेको कह। अब कुमार्ग केलाई भन्छ? स्वर्ग क, नरक क। अब शीत केलाई भन्नु? क बन्धु उत किम गृहम, बन्धु कसलाई भन्नु? घर भनेको क्या हो? यस्तो प्रश्न राख्नु हुँदैछ उद्धवजीले भगवानसँग। अब क आढ्य, कसलाई आढ्य भन्नु? धनी कसलाई भन्नु त? अब क आढ्य। फेरि क दरिद्र, दरिद्र भनेको क्या हो? कस्तोलाई दरिद्र भनिन्छ? फेरि कृपण क, बा अथवा कृपण क। कृपण भनेको कसलाई भनिन्छ? केलाई कृपण हो? फेरि ईश्वर क, ईश्वर भनेको क्या हो? एतान प्रश्नान मम ब्रूहि विपरीतांश सत्पथे पते। हे सत्पथी, सज्जन का श्रेष्ठ मालिक, संपूर्ण का रक्षक हे भगवान। एतान प्रश्नान मम, मह्यम, यी सम्पूर्ण प्रश्नहरू र विपरीतांश, विपरीत अरू, यसको विपरीत प्रश्नहरू पनि ब्रूहि भन्नु होला भनेर जिज्ञासा राख्दा भगवान भन्नुहुन्छ, श्री भगवान वाच। अब भन्नुहुन्छ कि अब यहाँ यम र नियमको दुईटा कुरा, दुईटा श्लोकले वर्णन गराउनुहुन्छ भगवानले। भन्नुहुन्छ अहिंसा, सत्य, अस्तेय। हिंसा नगर्नु, सत्य बोल्नु, अर्कालाई ठग्नु, चोरी गर्नु होइन, असङ्गति हुनु, रि भनेको लज्जा रहनु, असञ्चय, अब धेरै सञ्चय नगर्नु चिजहरू, आस्तिक्यम, आस्तिकपना क्या हो? ईश्वर अस्तित्व, आस्तिक, अब विश्वास गर्नु भगवानमा, त्यसलाई आस्तिक भन्छ। ब्रह्मचर्य भने क्या हो? अब त्यही नै अहिले यसको उत्तर दिँदै दिँदै जानुहुन्छ भगवानले। मौन केलाई भन्नु? स्थैर्य, क्षमा, क्षमा भयो, अभयम हो। यस्तो प्रकारको यो 12वटा छन् यो श्लोक। अब यसलाई यम भन्छ। अब नियम शौच, जप, तप, होम। शुद्धता केलाई भन्नु? जप भने क्या हो? तपस्या के हो? अब होम भनेको केलाई भन्नु? श्रद्धा। आतिथ्य, अतिथि भने क्या हो? आतिथ्य भने क्या हो? मत अर्चनम, कसरी मेरो पूजा, तीर्थाटन। पर अर्थ इहा, अर्काको निमित्त चेष्टा गर्नु। आफू मात्रै खुसी भएर आफैले भोग गर्ने हो भन्ने यो नठान्नु। अर्काकै लागि चेष्टा गर्नु। इह चेष्टाया
परार्थया। अब चेष्टा गर्नु, अब तुष्टि रहनु, जो कुछ मिल्छ त्यसमा सन्तोष रहनु। अनि आचार्य सेवनम, आचार्यहरू गुरुहरूको सेवा गर्नु, गुरुहरूबाट ज्ञान लिनु, गुरुको सेवा गर्नु, आचार्य सेवन। यते यमा सनियमा, नियमले सहित भएका यी यम हुन्। यते उभय द्वादश स्मृता, दुई पक्ष यम पनि 12, अब नियम पनि 12वटा यसका त्यो प्रस्तावना छ। पुंसाम उपासिता तात, हे तात हे प्रिय उद्धव, पुंसाम पुरुषहरूको लागि उपासिता उपासना गर्ने। यथा उपासिता उपासित उपासना गर्यो भने यिनीहरूले के गर्छन् त? यम नियमले यथा कामम तुहन्ति वै, त जस्तो इच्छा गर्छ त्यस्तै प्रकारले प्राप्त गर्छन् यी धर्महरू। अब यिनीहरूले दुहन्ती प्रपुरा गर्छन्, दुह प्रपुरणे पूर्ति गर्नेवाला सत्कर्मलाई। अब सम भन्ने एउटा प्रश्न आएको छ पहिलेबाट। अब भन्दै हुनुहुन्छ सम भने क्या हो? मननिष्ठता, ममा निष्ठा गर्नु, विश्वास गर्नु, सधैँ मलाई चिन्तन गर्नु हृदयमा। बुद्धिद्वारा नै ममा निष्ठा गर्नु, बुद्धिलाई रोकेर। किनभने निश्चयात्मिका बुद्धि भन्छ। अनि त्यो बुद्धि चाहिँ के गर्छ? बुद्धिको काम भने निश्चय गर्नु। मन त अब यता र उति घुमाउँछ मनले, तर त्यो मनलाई पनि जितेर त्यो बुद्धिले चाहिँ अनि निश्चय गर्नु है, यसो होइन रहेछ उसो, त्यसले विचार गरेर अनि मननिष्ठा सम, मलाई ममा निष्ठा राख्नु नै सम हो। सम भनेको सम उपसमय, हृदयमा मलाई राख्नु, यसलाई सम भनिन्छ। अब दम भनेको क्या हो? दम इन्द्रिय संयम दम, इन्द्रियलाई रोक्नु, इन्द्रिय जित्नु नै, इन्द्रिय संयम गर्नु, रोक्नु नै दम भन्ने शब्दको अर्थ हो। अब तितिक्षा के हो भनेको थियो? अब तितिक्षा भनेको दुःख सम्मर्श, दुःखलाई चाहिँ सहनशील गर्नु नै तितिक्षा हो। अब जिह्वा पस्तजयो धृति, धृति क्या हो भनेर सोधेको थियो उद्धवजीले। जिह्वा पस्तजयो धृति, जिह्वालाई र उपस्थ भनेको अब जननेन्द्रिय, रसनेन्द्रिय र जननेन्द्रिय दुईटा भए। रसनेन्द्रिय भनेको क्या हो? यो रस चाख्नेवाला जिब्रो, मिठो मिठो खोज्छ नि यसले, त्यो सबै छाड्दिनु। ठिक्क आफ्नो जीवन निर्वाहको लागि ठिक्क सन्तुलित आहार गर्नु, शुद्ध आहार गर्नु हो, त्यो भयो भने त्यसलाई धृति। अनि उपस्थ जय, त्यो दुईटा चाहिँ अत्यन्त कठिन। अब त्यसैले बिगार्छ संसारमा, जन्म मरण इत्यादि नरकमा जानेवाला बाटो। तर त्यो दुईटालाई चाहिँ मुख्य रोक्न सक्यो भने त्यसलाई धृति भन्छ। धैर्य भनेको त्यही हो। अब धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। अब त्यसमा धृति आयो त्यहाँ बिचमा, हो यही कुरा। धैर्य भनेको त्यो हो। अब दण्ड न्यास परम दानम, अब दण्ड न्यास भनेको, दण्ड भनेको क्या हो? ताड नै भन्छ। अब दण्ड दण्ड नै, अब यो चाहिँ चुराधीमा छ व्याकरणमा, सिद्धान्तमा यो धातु दण्ड, दण्ड नै धातु। अब दण्ड भनेको क्या हो? लौरो भनिन्छ। त्यसले त कुट्नु पर्यो नि हो, त्यसले चाहिँ थप्पड दिएर आफूमा अधीन पार्नु पर्यो नि। केलाई? दण्ड भनेको द्रोहलाई चाहिँ न्यास गर्नु। द्रोह भनेको क्या हो? द्रोहले त अब रिसले त अनेक प्रकारको गर्छ नि, त्यसलाई रोक्नु भनेको दण्ड न्यास द्रोह। अब त्यो चाहिँ त्यो भयो दण्ड न्यास, द्रोहलाई त्याग गर्नु। न्यास भनेको त्याग गर्नु, निशेषेण निशेष रूपले आशा उपवेशन भने त्यसलाई अर्थात् फ्याँक्नु, नाश गर्नु, त्याग गर्नु। अब दान भने परम दानम चाहिँ के हो भने काम त्याग, कामनालाई त्याग गर्नु चाहिँ त्यो ठुलो दान हो। अब दान छैन, त्यो कामना त्यागेन भने त के भयो? नरकको मार्ग गयो, यम मार्ग। कामम क्रोधम तथा लोभस तस्मात् एतत्त्रयम त्यजेत, गीताले भन्छ नि त। फेरि त्यही हो कुरा।
अब कामस्त्याग दानम तप भनेको अनि यो तपस्मृतम। अब तपस्या पनि त्यसैलाई भन्छ। गुरुजी यहाँ दण्डन्यास परम दानम अनि काम त्याग तपस्या, काम त्याग चाहिँ तपस्या होला र दण्डन्यास चाहिँ परम दान। परम दान त्यही हो दानम। अनि काम त्याग तपस्मृतम, कामनालाई त्याग गर्नु नि तपस्या हो। अब तपस्या गर्छ दानी, कामना त्याग्दैन भने के को तपस्या गर्नु? माला त जर्छ दानी, अब कता चोर्ने मन जान्छ कि चित्त छैन टुङ्गामा, अनि त्यहाँदेखि अब हो त्यो चाहिँ के हो त भन्दा अब त्यही हो तपस्या चाहिँ। त्यसलाई चाहिँ खिचेर, मनलाई खिचेर अनि कामन्यास भनेको त्याग, कामनालाई त्याग गर्नु नै तपस्या हो। व्यग्र चित्त हतो जप भनेको हो त्यही हो। व्यग्र चित्त भनेको त नासै जान्छ नि। त्यसो हुँदा अब काम त्याग तपस्मृतम, कामनालाई त्याग गर्नु चाहिँ तपस्या हो। स्वभाव विजय शौर्य, अब स्वभावलाई त्याग गर्नु। स्वभाव भनेको क्या हो? वासना। वासना भनेको आफ्नो स्वभाव जस्तो हो, त्यो स्वभावलाई चाहिँ त्याग गर्दै जानु पर्यो नि त। नराम्रो स्वभाव, यो वासनालाई चाहिँ स्वभावजन्य वृत्ति भनिन्छ गुरुबा। त्यसै भन्छ, वृत्ति हो, स्वभावजन्य वृत्ति। त्यो त कहिलेदेखि छुट्दैन नि, त्यही वासनाले गर्दा। अनि ठुल्ठुला साधु सन्तहरू पनि त्यसमा भुलिन्छन्, त्यसमा पर्छ। अनि हो त्यो वासना चाहिँ अब त्यो पनि शत्रु हो ठुलो। अनि त्यस कारणले त्यो वासना स्वभाव विजय शौर्यम, अनि शौर्य भनेको त्यही नै हो। शूरवीर के हुन्छ? स्वभाव त्याग्नु, वासना त्याग्नु, नराम्रो कुरालाई त्याग्नु, त्यही हो शौर्य। अब सत्यञ्च समदर्शनम, सत्य भनेको के भन्नु पर्यो? समान दृष्टि गर्नु, सम्पूर्ण प्राणीहरूमा समता भाव राख्नु, त्यो सत्य हो। अब हामीले पढेका छौँ नि त, सत्यव्रतम सत्य परम त्रिसत्यम, सत्यव्रत गर्नु। व्रत भने क्या हो? प्रतिज्ञा, त्यसलाई चाहिँ त्यही हो सत्यमा रहनु भनेको। समदर्शनम हो, त्यसलाई भन्छ समदर्शनम सत्यम। ऋतञ्च सुनृता वाणी कविभि परिकीर्तिता, कविभि विद्वद्भि परिकीर्तिता बताएको छ कि ऋतम छ सुनृता वाणी। ऋतम भनेको अत्यन्त मधुर, एकदम राम्रो प्रकारको सुनृता, सत्य यथार्थ वचन गर्नु नि अब सुनृता वाणी भनिन्छ त्यसलाई। सुष्टुरिता, अनृत होइन, राम्रो वाणी अर्थात् सुमधुर भन्छ। अब ऋतम भनेको अब कविभि परिकीर्तिता विद्वद्भि परिकीर्तिता कथिता कर्मसु असङ्गम। शौच भने क्या हो? अब कर्मसु भनेको चाहिँ यो विषय भोगको कर्ममा चाहिँ असङ्ग रह, त्यसलाई शौच भनिन्छ। अब शौच भने त्याग सन्यास उच्यते, त्याग केलाई भनिन्छ? त्याग भनेको कामना त्याग गर्नु। अब त्यो चाहिँ त्याग, सन्यास चाहिँ कामना त्याग गर भन्छ, त्यसलाई सन्यास उच्यते। धर्म इष्टम धनम नृणाम, नृणाम मनुष्यहरूको धन क्या हो? इष्ट धन, धर्म नै हो। अब त्यो धर्म नै इष्ट धन हो। त्यो धर्म रूपी धन छैन भने त त्यसले त अब के गति पाउँछ र? परलोकमा जान पाउँदैन। किनभने धर्म भनेको क्या हो? ध्येय धारणेदेखि धर्म हुन्छ। अब त्यो धर्म धारण गरेन भने त के हो? धारणा धर्म इत्याहु। अब बताएको छ हतो हत धर्मो रक्षति रक्षित। धर्मलाई रक्षा गर्यो भने त्यसले रक्षा गर्छ, धर्मलाई नाश गर्यो भने त्यो नासिन्छ। अब त्यो यस कारणले इष्ट धन क्या हो भने धर्म हो मनुष्यको। अब यो भन्दै हुनुहुन्छ धर्म किन भनौँ? धर्म भनेको धारण गर्नु। कसरी? गोजीभरि पैसा लगायो भने अनि गाडीमा जाँदा त्यो पैसाले काम थियो नि त। भोक लाग्यो भने पनि अब धारण गरेको छ नि, त्यो सम्झिनु पर्यो, खान पायो। हो त्यस्तै परलोकमा गमन गर्दा पनि सत्कर्म सद्धर्म छ भने त्यसले रक्षा गर्छ भन्ने कुरा। नृणाम यज्ञ भगवत्तम, यज्ञ भने क्या हो? अहम मै नै हुँ, भगवत्तम अत्यन्त उत्तम। अब यज्ञ चाहिँ म नै हुँ, उत्तम यज्ञ, निष्काम यज्ञ। दक्षिणा ज्ञान सन्देश,
दक्षिणा भने कि अब ज्ञान दिनु नै दक्षिणा हो। अब परम बलम प्राणायाम, परम बलम बल चाहिँ प्राणायाम नै हो। प्राणायाम गरेको छ भने त्यही बलले अनि सजिलै मार्ग सन्तरण हुन्छ, अर्चिरादि मार्ग इत्यादि। अब भगो मे ऐश्वरो भावो लाभो मद भक्तिरुत्तम। अब भग भने क्या ऐश्वर्य हो। मे ऐश्वर्य भग, मेरो ऐश्वर्य नै भग हो। भगवान, भग भनेको चाहिँ भगवान। अब भग भनेको के हो? अब भम वृद्धिम गच्छति त्यसमात् भग प्रकृति रुच्यते। प्रकृतिलाई पनि भग भनिन्छ। त्यो प्रकृति भनेको, भग भनेको प्रकृति, मायाबाट नै भगवानले सृष्टि गर्नुहुन्छ नि संसारमा, लीला गर्नु। त्यो माया नभई गर्नु भएन। माया त साथै लिएर आउनुहुन्छ, माया शक्ति। त्यसो हुँदाहुँदै अब यहाँ अब भन्दै हुनुहुन्छ। अब यहाँ रितन चाहिँ सुरुमा यो श्लोक लेख्नु पर्यो मैले। यो भम भग के प्रकृति रुच्यते। भम भनेको वृद्धिम गच्छति त्यसमात् भग प्रकृति रुच्यते भन। भम वृद्धिम गच्छति त्यसमात् भग प्रकृति रुच्यते। र त भगवान भन्यो त धेरै अर्थ त अब सदैश्वर्य पनि छन्, तर प्रकृति पनि भयो। भम वृद्धि गच्छति त्यसमात् भग प्रकृति रुच्यते। प्रकृति रुच्यते यो विष्णु पुराणको है यो श्लोक। त्यति नै आउँछ, आदि मात्रै आयो मलाई, त्यही भग चाहिन्थ्यो। अनि यसलाई विष्णु पुराण हेर्दा भएछ नि त। होइन, कहाँ पर्छ त्यो, कहाँ अब त्यो हेरिसक्नु पर्यो अनि यहाँ रहेछ भन्ने थाहा हुन्छ कि। तर यो लेखिहाल्यो भने भोलि खाली हुँदा हेरौँला। अब यो चाहिँ भग भन्नु। कसरी त भग, कसरी वृद्धिम गच्छति त्यसमा भग प्रकृति रुच्यते कसरी पो त भन्ना हुँदी यसको भाव पनि त चाहियो नि। हामी गर्भमा कस्ता भयौँ, एउटा रज र वीर्यबाट, अनि त्यो वीर्य र रज जोडिँदा बढ्दै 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 गयो। हो, त्यो चाहिँ कसले बढायो त? अव्यक्त नारी परमेश्वर शक्ति भनेर मायालाई भन्छ। अव्यक्त नारी हो भगवान की शक्ति, परमेश्वर शक्ति अव्यक्त नारी माया, वेदान्त सार हुँदाहुँदी अब त्यो बढाएको त कसले देख्छ त? यी जन्मेपछि पनि हामी बढ्दै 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 आयौँ, बुढा भयौँ। अब त यो यसले बढायो भन्ने थाहा हुन्छ त? भएन। हो, त्यसो हुँदा अव्यक्त नारी परमेश्वर शक्ति माया, भग भनेको माया। अनि भग त्यसले युक्त हुने, त्यो त सबै भगवानले हराएको छ नि मायालाई। मयाध्यक्षेण प्रकृति श्रूयते सचराचर भनेकै छ। हो, यस्तो प्रकारले अब भग भयो है। मे ऐश्वर्य अब भाव लाभो मद्भक्तिरुत्तम। अब त्यो ऐश्वर्यको भाव जो हो त्यसलाई भग भनिन्छ। लाभ भनेको क्या हो? मद्भक्ति, मेरो भक्ति नै हो लाभ। लाभ त अब धेरै धन कमाउँदा नि लाभ भन्ने यो छ, तर त्यो होइन। सच्चा लाभ चाहिँ के हो भने भगवानको भक्ति गरौँ भने सबै थोक प्राप्त हुन्छ भन्ने अघि यहाँ पूर्वोक्त श्लोकले बताएको छ। यसो हुँदाहुँदी अब यहाँ भगवानले बताउँदै हुनुहुन्छ मद्भक्ति उत्तम लाभ भन्नु। अब विद्यात्मनि, विद्या भने यहाँ क्या हो भने आज विद्या आत्मनि भिदा वाद हो, बाध हो। भेद नहुनु नै, भेद नगर्नु नि, आत्मामा भेद नगर्नु नि त्यही हो विद्या। अब अन्तर्यामी ईश्वर सबै हुनुहुन्छ, अंश छ भगवानको जीवात्मा। अनि त्यो भेद किन गर्ने त? सम्पूर्ण प्राणीहरूलाई भेद नगर है, ईश्वरको भाव सम्झी भनेको। अब यहाँ विद्या आत्मा नै विधा अबाध, विधा बाध। अब त्यो भेदको भाव चाहिँ नगर है, त्यसलाई विद्या भनिन्छ भन। अब हि भने क्या प्रश्न राखेको थियो, अकर्मसु अब जुगुप्सा। अकर्म कर्म, कर्मदेखि बाहेकको नराम्रो कर्ममा चाहिँ लज्जा मान्नु पर्यो नि, जुगुप्सा लिनु पर्यो। नराम्रो पो कर्म गर्छु कि मैले भनेर हो, त्यसमा चाहिँ अब लज्जा मान्नु पर्यो। किनभने लज्जा भएन भने त नराम्रो काम हुन्छ, त्यसलाई त घृणा गरिहाल्छ नि, जुगुप्सा निन्दा हुन्छ।
यस कारणले राम्रो कर्म अकर्ममा चाहिँ नजा, राम्रै कर्म गर भन्ने। श्रेय गुणा नैरपेक्ष द्या। अब गुण श्री भनेको क्या? गुण, राम्रो गुण, अपेक्षाले रहित भएको नैरपेक्ष द्या। अपेक्षाले रहित गर्नु नि, इच्छा नगर्नु नि, त्यो गुण चाहिँ त्यही हो, सद्गुण। अब दुःखम सुखम भने क्या हो? सुख र दुःखलाई नाश गर्नु भने भयो। यहाँ दुःख सुखात्यय भनेको त्यो सुख त के? स्वर्गसम्मको सुख पनि त अत्यय नाश हुनेवाला हो। सुख अनि दुःख त भइरहन्छ मनुष्यलाई, अनि दुःख सुख अत्यय त्यो नाश हुनु चाहिँ अब त्यो होइन कि पारमार्थिक सुख प्राप्त गर्नुको लागि भगवानको शरण परेर अब अनश्वर आनन्द सनातन सुखलाई चाहिँ ग्रहण गर्नु भन्ने कुरा हो। सुखम दुःख सुखात्यय सुखम। अब त्यो सुख चाहिँ कहिले नाश हुँदैन। यद्गत्वा न निवर्तन्ते दुःखम कारण सुख अपेक्षा। अब कामम सुख, काम सुख अपेक्षा। अब त्यो कामरूपी सुखको अपेक्षा गर, त्यो चाहिँ दुःख हुन्छ। अब सुखको अपेक्षा, कामरूपी सुखको अपेक्षा भनेको भौतिक पदार्थमा सुख हुन्छ भन्ने यो चाहिँ गरिस् भने त्यो नि दुःखै हो भने। पण्डितो बन्ध मोक्षविद हो। कसलाई पण्डित भन्छ? अब मोक्ष र बन्धन जान्न छ भने, जो मोक्ष हुने जो हो, मोक्षविद बन्धविद, त्यो दुईवटा लाग्छ त्यहाँ। बन्धन पर्नु यस्ता प्रकारले हुन्छ, मुक्ति हुनु यस्तो प्रकारले हुँदो रहेछ भन्ने जान्नुलाई पण्डित भन्यो। अब यहाँ पण्डित भनेको क्या हो? सत असत विवेकिनी या बुद्धि सा पण्डा भो। अब पण्डा चाहिँ के भयो त भन्दा, पण्डा भनेको चाहिँ सत र असत कुरालाई छुट्याउनेवाला बुद्धिलाई पण्डा भो। अनि सा विद्या सा पण्डा अस्य अस्थिति पण्डित। त्यस्तो बुद्धिले युक्त छ भने त्यसलाई पण्डित भन्छ। सत र असत चाहिँ जानेको छ भने मात्रै पण्डित भयो। तर त्यसले जानिहाल्छ अनि बन्ध मोक्षविद। अब बन्धन पर्छ यो कर्मले, यसले मुक्ति हुन्छ भन्ने जान्नु चाहिँ लाई पण्डित भन्छ। पण्डितो बन्ध मोक्षविद हो। अब मूर्ख कसलाई भन्छन् भनेर सोधेको छ। भगवानले उत्तर दिनुहुन्छ, देहादि अहम बुद्धि। देहादीमा अहम बुद्धि गर्छ भने त्यसलाई मूर्ख भन्छ। त्यो मूर्ख भने क्या हो? मेरो देह हो, म सधैँ रहन्छ, यो देह कहिले मर्दैन। अब देहात्म बुद्धि हुनु, अहम बुद्धि, त्यसलाई मूर्ख भनिन्छ। पन्था भनेको सुमार्ग के हो? मन निगम स्मृत, भगवानको आदेश हो। अब किनभने निगम भगवानले बताएका वेदबाट बताउँछ त्यो सुमार्ग। पन्था मन निगम स्मृत कयो। उत्पथ भने कुमार्ग केलाई भन्छ? चित्त विक्षेप। चित्तलाई चाहिँ अब रोकेन भने, चारपट्टि घुमायो भने त्यसलाई चाहिँ उत्पथ कुमार्ग। सत्वगुणोदय स्वर्ग। सत्वगुण उदय हुनु चाहिँ स्वर्गसम्म जान्छ। तर रजो र तमो गुणले युक्त भएको सत्वगुण, त्यसको अलिअलि अंशले युक्त भएको सत्वगुणले पनि के गर्छ त? स्वर्गको सुख मात्रै भोग्छ। फेरि अब यहाँ आउँछ संसार। तर शुद्ध सत्व भयो भने त्यो मात्रै मुक्त हुन्छ। यद्गत्वा न निवर्तन्ते। अब नरक तम उन्नाह। नरक भने क्या हो? तमोगुण बढ्नु नै नरक हो। त्यसले त यहीँ पनि तमोगुण बढ्यो भने के संसारमा पनि त नरकै हुन्छ नि। कुटाइ खान्छ, चोरी कर्म गऱ्यो भने, नराम्रो कर्म गऱ्यो भने नरक, अनि जेलकामा पर्छ, कुटाइ खान्छ, नराम्रो कर्म गर्ने हो। यसैलाई नरक। नरक पनि यही संसारमा पनि छ भनेको छ कपिलदेव भगवानले मातालाई। अत्रैव नरक स्वर्ग इति माता प्रत्यक्षते। अब बन्धु भनेको गुरु बन्धु अहम, गुरु पनि हूँ बन्धु पनि हूँ म। तमो उन्नाह नरक। तमो गुण चाहिँ बढ्नु नै नरक हो। बन्धु गुरु अहम। हे सखे, भगवानले सखे भन्नुभयो उद्धवलाई। साथी मन्त्री हुनुहुन्छ नि त,
यसो सोधे चाहिँ गर्नुहुन्थ्यो नि त सबै कुरामा। तर ठिक ठिक बताउनुहुन्थ्यो उद्धवजी। उद्धवजी चाहिँ परम मन्त्री भगवान्का, यस कारणले सके। गृहम शरीर मानुष, घर क्या हो भनेको थियो, यो घर भनेको यो शरीर हो। किन घर भन त यसलाई? पाप पुण्यको भाँडो हो नि त यो। घरमा ल्याएर चाहिँ राख्छौँ नि त कोठामा हामी राम्रो राम्रो चिजहरू यसो ल्याएर राखेर भन्यो हो, त्यस्तै राम्रो नराम्रो राख्ने चाहिँ घर यही शरीर हो। यस कारणले त्यो नराम्रो कुरालाई चाहिँ नराखेर राम्रै कुरा मात्रै राखो भने त्यसलाई घर भनिन्छ, शरीरलाई। गृहम शरीर मानुष्यम, मनुष्य त्यो चल्दै नि घर हो। अब आढ्य भनेको के हो भनेको छ? आढ्य भनेको गुणले युक्त, राम्रो गुणले युक्त छ जो भने त्यसलाई आढ्य भनिन्छ। धेरै धन कमाएर के गर्ने, त्यो हुँदैन। त्यो गुणको चाहिँ धनी हुनु पर्यो आढ्य हुनु। अब दरिद्र यस्तो असन्तुष्ट, जो दरिद्री कसलाई भन्छन्? दरिद्र जो सन्तोष हुँदैन, अर्थ कमाउन जे कमाउन पनि सन्तोष गर्दैन भने त्यो दरिद्री हो। यो व्यवहारिकको कुरा है यो। अब दरिद्रता अब असन्तोष, सन्तोष गर भन्छ नि त कहीँ कहीँ। सन्तोष गर्नु नै आढ्य हो, त्यो गुण हो। अब कृपणो यो अजितेन्द्रिय, कृपणी कस्तो हो? त लोभी हो नि त। लोभीलाई कृपणी पनि भन्छ, कृपण। अब कृपणम अस्य अस्तित्व कृपणी भन्छ, कहीँ शब्दहरू आउँछ। तर यहाँ कृपण भनेको अत्यन्त लोभी। अजितेन्द्रिय या सकृपण, जसले इन्द्रिय जितेको छैन त्यो लोभी हो, खालि पढाउँछ। नराम्रो काम गरेर पनि अर्थ सञ्चय गर्छ। नराम्रो कर्मले धेरै धन सम्पत्ति खर्च गर्दैन। फेरि कस्तो, बरु आफ्नो शरीरको मासु काटेर अर्कालाई दिन चाहिँ बरु खुसी होला, आफ्नो धन खर्च गर्न ऊ मान्दैन अरे। त्यस्तो प्रकारलाई कृपण भनिन्छ। कृपण यो अजितेन्द्रिय, इन्द्रिय नजित्नेवाला। गुणेशु अशक्त धीरिसः। अब के भने ईशा भनेको ईश्वर जस्तो। ईश्वर, ईशा ऐश्वर्यदेखि ईशा हुन्छ। ईश्वर पनि त्यही हो। ईश्वर वरच प्रत्यय भएर ईश्वर हो, अच प्रत्यय भएर ईशा भन, त्यही हो शब्द अर्थ चाहिँ। ईशा भनेको ईश्वर कसलाई भन्छन्? गुणेशु अशक्त, विषयमा आसक्ति छ, आसक्ति छैन जो, धीर छ भने त्यसलाई चाहिँ त्यो चाहिँ ऐश्वर्यशाली हो। अब गुणसँग हो विपर्याय। अब चाहिँ गुणसँग विषयमा आसक्ति भयो भने के हुन्छ? अनिशा हुन्छ, विपर्याय। ऐश्वर्यवान भन्दैन त्यसलाई। विपर्याय भनेको उल्टो हो। विषय आसक्त हुन्छ भने त्यसलाई ईशा भनिएन। एते उद्धवते प्रश्न सर्वे साधु निरूपिताः किं वर्णितेन पौना लक्षणम गुणदोषयो। एते, हे उद्धव जी, एते ते सर्वे प्रश्न, सम्पूर्ण तपाईले जो सोध्नुभयो मलाई प्रश्नहरू, ती सम्पूर्ण प्रश्नहरू चाहिँ साधु निरूपिता, राम्रा प्रकारले मैले बताएँ, निरूपण गरेँ तिम्रो समक्षमा। अब बहुना किम बहुना बढेतेन किम, धेरै भनेर के छ र? अब यसमा पनि के छ र धेरै भन्नु? यति पनि धेरै हो। गुण दोष यो हो। गुण र दोषको लक्षण पनि अब के हुन्छ त? गुण र दोष। गुण दोष दृष्टि दोष हुन्छ। गुणको दोषलाई दृष्टि नगर, गुणको र दोषलाई, जसको गुण छ जसको दोष पनि छ भने त्यसमा दृष्टि नलाग। दृष्टि गरिस् भने त्यो तँ पनि दोषी हुन्छ भन्ने कुरा। तपाईँ पनि दोषी हुन्छ। अर्काले राम्रो गरोस् नराम्रो गरोस्, नराम्रो चाहिँ नगर भन्न चाहिँ अब ज्ञान उपदेश दिन चाहिँ सक्छ। तर उसले गरेन भने त अब त्यो उसको लागि त दोषै हो। भन्नेले पनि बताइदिनु पर्यो गुरुहरूले, यो नगर है दोष हो, यस्तो दोष। अब त्यति गर्दा नि मानेन भने त अब त्यो जेसुकै गरोस् अनि छाडिदियो। गुण र दोषको चाहिँ दृष्टि नगरोस्। अब गरौँ भने चाहिँ के हुन्छ? दोष हुन्छ। गुणस्तु भय वर्जित। अब
अब यो गुण र दोषले रहित भएको चाहिँ गुण हो, सच्चा गुण चाहिँ त्यसलाई भन्छ। अर्काको गुण पनि बखान नगर, एडमायर इज भन्छ नि त अङ्ग्रेजीमा। एडमायर भनेको त चाहिँ आफ्नो प्रशंसा नगर, अर्काले गर्यो भने जसुकै गरोस् भनेको हो नि त। हो, त्यो चाहिँ गुण हो, नभए त दोषै हुन्छ त्यसमा पनि। गुणस्तु उभय वर्जित, उभय वर्जित, गुण पनि नगा दोष पनि नला, अर्कालाई यही नै हो गुण, श्रेष्ठ गुण भने। श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां एकादश स्कन्धे 19विंशोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।